संसारभरिका राजतन्त्र चाहिँ बिदा हुने, नेपालमा फेरि लगेर आर्यघाट पालिसक्यो राजतन्त्र फेरि फर्काउने। चित्रबहादुर 3 चोटि सांसद चाहिँ उसका बाबुआजूले बनाइदिएका हुन्, उसका नातागोताले बनाएका हुन् कि चित्रबहादुर बस्यो पार्टीले बनाएको। गणतन्त्र ल्याउनमा त महत्त्वपूर्ण 1 नम्बर भूमिका त ज्ञानेन्द्रले नि खेले। ओलीजी आफै भयो हो प्रधानमन्त्री, पार्टी अध्यक्ष एक्लै भयो हो कि नेकपाले बनायो? केपी ओलीले तपाईँ चाहिँ संहिता फाल्नै सक्छ। केपी ओलीले ल्याएको र संहिता सबै मुद्दा हालतमा कसका कारण? हेर्नुस् त तपाईँले ल्याएको गणतन्त्र आज होइन, जनताले थुथु गणतन्त्रको दोष हो यो। के तन्त्र ल्याउने भन्ने त हाम्रो कुरा न हो, भारतले ठेक्का ल्याएछ। जसले राष्ट्रै बचाउन सक्दैन ल भन्नुहोस्। 9 सालमा कोशी बेच्दाखेरि कहाँसँग मिलिमत गरेर चाहिँ त्रिभुवन थिएनन् राष्ट्र प्रमुख। माधव नेपाल ओलीका चाहिँ पिछा परेर तपाईँको चाहिँ नि हाम्रो सिद्धान्त, हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष सबै टुङ्गिन्छ। संसद भत्काएर अध्यादेशबाट चाहिँ शासन गर्न पाइन्छ, कानुन ल्याउन पाइन्छ। त्यसै कसैले बक्सिदिएको र गणतन्त्र धर्मनिरपेक्षता हामी सकिन्छौँ कि सकिन्नौँ भन्ने कुरा होइन, यहाँ त राष्ट्र रहने र सकिने कुरा आयो। सिक्किमका जनताको मतलाई पालना गरेर न सिक्किम गयो उता। सधैँ तपाईँले चाहिँ नि जनताको मत वैज्ञानिक हुन्छ भन्ने ठान्नुहुन्छ, यो भरम न त मुक्त हुनु। आज पाएको जुन पार्टी छ त्यसको प्रधानमन्त्री ऊ छन् चाहिँ मोदी, उनले नेपाललाई तपाईँको चाहिँ नि हिन्दू राज्य बनाउन चाहन्छन्। त्यो हिन्दू राज्यको लागि हिन्दू सम्राट बनाउन चाहन्छन्। त्यसको खेती अब चाहिँ ओलीबाट बनाउन गइरहेका छन्। दलको नीति नमानेपछि त्यो मान्छे चाहिँ अयोग्य हुन्छ, नालायक हुन्छ। उनैका सन्तानले होइन 40% चाहिँ भुवा ब्रिटेनले लगेन, खै त त्यो जोगाएको। सत्तामा गइसकेपछि गिरिजा प्रसादले आफै भन्नुभयो माले मसाले मण्डले एकै हुन्। यो ओलीको प्रतिगमनलाई पराजित गरेर शेरबहादुर सत्तामा जान्छन् भनेपछि ओली शेरबहादुरले जे गरे नि हामी चोलाएर बस्छौँ, यसलाई भोट हाल भनेर चाहिँ हामीले जनतालाई त्यो भनेर जिताउने। अनि यहाँ आएपछि तपाईँ चाहिँ प्रतिगमनको मतियार हुने। 36-37को जन्म सङ्ग्रह त उताबाट बनायो हुन् नि त, वीरेन्द्रलाई सुझाव दिएर। ओलीले नेपालको संविधान 2072लाई चाहिँ च्याचुत पारे। पार्टीको नीति नमानेर न अहिले चाहिँ नेकपा एमालेको तपाईँ चाहिँ यो दुर्दशा भयो। नेकपालाई दिएको समर्थन ओलीलाई नै होइन। त्यस कारणले अब गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्छ। एभरेस्ट नेपालमा म राजामुका अध्यक्ष चित्रबहादुर केसीलाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। अब मैले थोरै त्यो कुरा त पृष्ठभूमिमा भनिहालेँ। अहिले एउटा विपक्षी गठबन्धन बनाएर वर्तमान सरकारको विरुद्धमा तपाईँहरू आन्दोलित हुनुभएको छ, एउटा गठबन्धन बनाउनु भएको छ। हिजो 62-63मा एक ठाउँमा रहेका शक्तिहरू आज दुई धारमा भएर एउटाले विपक्षी गठबन्धन बनाउने र एउटाले सरकारको गठबन्धन बनाएर तपाईँहरू किन कित्ता काटमा लाग्नु भएको छ? के का लागि यसो गरिरहनु भएको छ? कसका लागि यो गरिरहनु भएको छ? जनताको प्रश्न छ। के भन्न चाहनुहुन्छ यसमा तपाईँ? मैले यहाँबाट सुरु गरेँ। अहिले नेपाली समाजमा उठिराखेको कुरा के हो भने ओलीले नेपालको संविधान 2072लाई चाहिँ च्याचुत पारे, त्यसको दुरुपयोग गरे र त्यसबाट बनेको संसदलाई चाहिँ ध्वस्त पारे र तपाईँको चाहिँ अब त्यो 62-63को आन्दोलन गणतन्त्र धर्मनिरपेक्षता अब कतिपय तपाईँ चाहिँ समानुपातिक समावेशी चाहिँ पक्षहरू थिए संविधानमा। अब ती चिजको चाहिँ रक्षा गर्नुभन्दा त्यसलाई ध्वस्त पार्नुतिरै गए र गणतन्त्र धर्मनिरपेक्षता मात्रै होइन आफ्नै पार्टी पनि ध्वस्त पारे, टुक्रा टुक्रा पारे। अब उनको त अब साँठगाँठ त कहाँ पुग्यो भने जसले 72 सालको संविधान जारी गर्दाका दिन आगो लागेको थिए र नेपाली जनताले आफ्नो संविधान आफै बनाएर जारी गरेका बखत भारतले नाकाबन्दी गर्यो। त्यही भारतीयहरूसित चाहिँ अब सहकार्य गरेर भारतमा बस्ने, नेपालतिर ढुङ्गा हान्ने, नाकाबन्दी गर्ने, त्यस्तो शक्तिसँग उनले फ्रेन्डसिप मित्रता कायम गरे। त्यसो भएको हुनाले अहिले नेपाली जनताको लागि यस्ता प्रतिगमन नयाँ होइन, बारम्बार दोहोरिन्छ। त्यस कारणले यो पछिल्लो पटकको जुन यो ओलीको प्रतिगमन हो त्यो प्रतिगमनका विरुद्धमा गणतन्त्रको रक्षा हुनुपर्छ,
बहुदलीय व्यवस्थाको रक्षा हुनुपर्छ, धर्मनिरपेक्षता जोगिनुपर्छ, 62-63 सालको आन्दोलनको उपलब्धिहरूलाई रक्षा गर्नुपर्छ भन्ने मत मिलेकाहरूसित चाहिँ अब प्रतिपक्षीहरूसित एउटा अब कार्यगत एकता भएको छ पान दलको। अब यसैलाई पनि नेपाली जनताले एक थरीले के भनिरहेछन् जान अनजानमा भने कतिले स्वार्थवश भनेका छन्। हामीले नेपालमा शेरबहादुर पनि चिनेका छौँ, प्रचण्डलाई पनि चिनेका छौँ, माधव झलनाथलाई पनि चिनेका छौँ। राष्ट्रिय जनमोर्चा जस्तो पार्टी यस्ता चाहिँ यिनीहरूसित किन चाहिँ साँठगाँठ गरेर हिँडिरहेको छ भने त बिबिसीले समेत भन्यो। यो भन्ने प्रश्न पनि त हो नि, बेग्ला बेग्लै धारले होइन, उनीहरूले जानेर नजाने जेसुकै कारणले भने पनि अब राष्ट्रिय जनमोर्चाले नेपाली काङ्ग्रेस चिने होइन, शेरबहादुर चिने होइन भनेर हो। राष्ट्रिय जनमोर्चाले नेकपा माओवादी, नेपालका एमालेका माधव झलनाथजीहरू उहाँहरूलाई चिने होइन भनेर भने हुन् उनीहरूले। त घुमाउरो रूपले के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब हिजोका दिनमा हाम्रो काङ्ग्रेसका विरुद्ध प्रशस्त सङ्घर्ष भएको छ, माओवादीकै विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ, एमालेका विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ र साथसाथै चाहिँ बेला बखतमा सहकार्य पनि गरेका छौँ। त्यस कारणले हिजोका उनीहरूका कुरा गरेर, चरित्रका कुरा गरेर त्यो हामीलाई पाठ पढाउने जस्तो, नेपाली जनतालाई पाठ पढाउने जस्तो। तर तपाईँहरूलाई अवसरवादी भन्न थाले क्या? होइन, कहिले केपी ओलीको सरकारलाई समर्थन गरेको छ, कहिले काङ्ग्रेससँग मिल्न गएको छ, कहिले प्रचण्डसँग मिल्न गएको छ। के हो यिनीहरूको पिच छ कि छैन भन्न थाले? होइन, त्यो भन्दा पनि तपाईँको चाहिँ त्यो प्रतिगमनकै सेवा हो। त्यो पनि बुझ्नु भएन? तपाईँका घर आगो लाग्यो, सम्झाउनुहोस् एकछिन, नलागोस्, पहिराले लग्यो, त्यो बेलामा तपाईँका छरछिमेकी कोहीसित तपाईँको झगडा होला, कोही डाँगा होलान्, कोही ज्यानमारा होलान्, कोही फटा होलान्। तपाईँका घर लाग्यो, आगो निभाउन झ्यापझुप्प तिनीहरू चाहिँ पानी स्याउला ल्याएर आयो भने तपाईँले हिजोको त मेरो दुश्मन होस्, मेरो डढेको आगो लागेको घर पानी हाल्न पाउन्न भन्न सक्नुहुन्छ? हो, ठिक त्यस्तै कुरा हो। बाढी पहिरो आउँछ, त्यो बाढी पहिरोमा सहयोग गर्न जानेहरूलाई अब चोर आयो कि त्यहाँ डाँगा आयो कि फटा आयो कि मद्दत गर्न, त चोर होस् किन मद्दत गर्न आइस्, हिजोको फटा होस् भन्नु सक्नुहुन्छ तपाईँ? हो, यही प्रश्न तपाईँहरूमाथि आउँछ। यही हो सहकारी होइन। राजेन्द्र महतो र महन्त ठाकुरलाई तपाईँले जसरी इङ्गित गर्नुभयो नि अघि, हिजो भारतमा पारिपट्टि बसेर वारिपट्टि ढुङ्गा हान्ने, काठमाडौँको दानापानी बन्द गर्छौ भनेर नाकाबन्दी गर्नेहरूसँग केपी ओलीको संविधान डढाउने र संविधानभन्दा दीपावली गर्नेको कसरी एकता भयो भन्नुभयो नि तपाईँले। ठ्याक्कै शत्रु वैरी राजनीतिमा शत्रु र मित्रु भन्ने कुरा त सधैँ हुन्न। तपाईँ आज काङ्ग्रेसको कित्तामा पुग्नु भएको छ, काङ्ग्रेसहरूसँग सहकार्य गर्नुभएको छ, प्रचण्डहरूसँग सहकार्य गर्नुभएको छ भने केपी ओलीले राजेन्द्र महतो र महन्त ठाकुरसँग सहकार्य गर्न मिल्दैन? होइन, मिल्दैन। किन मिल्दैन भने अहिलेको उपलब्धिका त उनीहरू त चाहिँ कट्टर विरोधी हुन्। यो 72 सालको संविधानमा जसरी भारतले विमति राख्यो, 72 सालको संविधान जारी गर्ने बेलामा संविधानभित्रै आफ्ना देशका नागरिकहरूलाई कसरी सजिलै नागरिकता प्राप्त गर्ने र नेपालको तराई भूभागलाई कसरी चाहिँ भारतमा सामेल हुने संहिताको आवरणमा नयाँ संविधानमा 72 को संविधानमा त्यो प्रावधान चाहिँ घुसाउन चाहन्थ्यो भारतले। त्यो भारतको त्यो चाहनाका अब चाहिँ त्यो चाहनालाई पुरा गर्नेमा उनीहरू पनि सहमत थिए। तर साथसाथै के कुरामा नि उनीहरू सहमत छन् भने लिम्पियाधुरा लिपुले कालापानी नेपालको नक्सा राख्ने बेला त उनीहरू पनि त सहमत छन् नि। त्यो नेपालमा गणतन्त्र स्थापना गर्ने विषयमा त यिनीहरू पनि त सहमत छन् नि। जसपाका कतिपय नेता छैनन्, सबै छन् नि। हो, हामीले के बुझ्नुपर्छ भने तपाईँको चाहिँ नि कार्यगत एकता भनेको के हो, सहकार्य भनेको के हो। काङ्ग्रेससँग हामीले सहकार्य गरेको अहिले यो नयाँ हो र कुरा। जुन बेला तपाईँको चाहिँ नि पञ्चायती व्यवस्थाको हामीले विरोध गऱ्यौँ र चाहिँ मनमोहनजीले 34-35मा जुन बेला चाहिँ पञ्चायती व्यवस्था अन्त्य गर्ने बेला बिपीलाई, त्यति बेला बिपी जीवित थिए उनी, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी वाम पनि तपाईँहरूका पछि लाग्छौँ, साथसाथै सहकारी गरेर
पञ्चायत ढाल्छौँ भन्दा बिपी कोइरालाले मान्नु भएन। किनभने उहाँलाई चाहिँ कम्युनिस्ट भनेपछि धेरै एलर्जी थियो। त्यो उहाँहरूलाई अन्तर्राष्ट्रिय पाठ होला, उहाँले सिकेको ज्ञान होला, एलर्जी थियो, मान्नु भएन बिपी कोइरालाले। 46 सालमा गएर त्यही नेपाली काङ्ग्रेस नेता गणेश मानले राजाको यो निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य वामपन्थीसँग सहकार्य नगरिकन हुनै सक्दैन भनेर जब चाहिँ नि गणेश मानले नेपाली काङ्ग्रेसको नीति बदलेर कम्युनिस्टहरू वामपन्थीहरूसित सहकार्य गर्ने नीति चाहिँ ल्याए, त्यो नीतिमा चाहिँ हामी सहकार्य गर्न सामेल भयौँ। हेर्नुहोस्, अर्को कुरा तपाईँलाई बताउँछु इतिहासको घटना। जुन बेलामा यहाँ पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ यहाँ आँधीबेहरी सुरु भयो काठमाडौँमा, नेपालमा, त्यति बेला त्यो पञ्चायत जानिने जस्तो देखेपछि भारतबाट एकजना आए जिम्मेवार मान्छे, चन्द्रशेखर होइन, चन्द्रशेखर आएको पछि हो 46 मा। तपाईँले कहिलेको कुरा गर्नु? 35, 36, 37 को जन्म सङ्ग्रह त उताबाट बनायो नि त यहाँ वीरेन्द्रलाई सुझाव दिएर। तर तपाईँहरूले जन्म सङ्ग्रहमा भोट हाल्नु भएन हो। हामीले के थियो होइन, तपाईँहरूलाई भारतले चलाएको थियो भन्छन्। होइन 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 होइन, जन्म सङ्ग्रह गराउ र तिम्रो पञ्चायती व्यवस्थालाई जोगाउन सकिन्छ भनेर उताको सुझाव त्यो थियो। त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ नि अब सङ्घर्ष उठिरहेको हुनाले सङ्घर्षबाटै पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय व्यवस्था ल्याउन सकिन्छ, त्यस कारणले सङ्घर्षलाई अगाडि बढाउनु पर्छ भनेर हामीले देशका सबै राजनीतिक पार्टीहरूलाई आह्वान गऱ्यौँ। हामीले सुरुमा चाहिँ नि सङ्घर्षबाट चाहिँ पञ्चायत फाल्नुपर्छ, जन्म सङ्ग्रह गराएर धाँधली गरिहाल्छन्, षड्यन्त्र गरिहाल्छन् भनेर हामीले भन्दाखेरि स्वयं गणेश मानजीले आम सभामा हाम्रो पार्टीको नामै लिएर यिनी त कुलङ्गार हुन्, जन्म सङ्ग्रह भनेको त चाहिँ प्रजातान्त्रिक पद्धति हो, जनतालाई किन विश्वास नगर्ने, प्रजातन्त्रमा किन विश्वास नगर्ने, हामीलाई लागेको खोटै कुलङ्गार भनेर। जब आन्दोलन शिथिल हुँदै गयो हामीले फेरि त्यो बहिष्कारको नीतिलाई तपाईँ चाहिँ बदलेर बहुदलीय व्यवस्था पछि हामीले जनतालाई भोट हालेको नि त। तपाईँले भन्नुभयो नि को आथे भारतबाट त्यति बेला नाम भन्न मिल्छ? भारतबाट को आथे त्यति? दिनेश सिंह नाम गरेको कोही आएको थियो, तिनी परराष्ट्र सचिव थिए कि परराष्ट्र कसलाई सहयोग गर्न? जनमत सङ्ग्रहमा पञ्चायतलाई सहयोग गर्न हो। अब राजालाई अब के भन्छन् काङ्ग्रेसीहरू आज पनि भने नि, त्यति बेलाको उम्दा नेता भनेको मोहन विक्रम सिंह, उहाँले नेतृत्व गरेको कम्युनिस्ट नै पहिलो पार्टीको जस्तो देखिन्थ्यो। यहाँ चुनाव त भएको थिएन, तर जनमानसमा सबैभन्दा छाप छोड्न सफल चाहिँ ऊ थियो क्रान्तिकारिताको हिसाबले। तर त्यो पार्टीले जनमत सङ्ग्रहमा बहुदलको पक्षमा भोट हालिदिएको भए बहुदल त्यति बेला नै आउँथ्यो। उनीहरूले पञ्चायत जोगाउन भारतकै सल्लाहमा भोट हालेनन्, बहिष्कार गरे, जुन कुरा राजालाई फाइदा भयो, दरबारलाई फाइदा भयो, पञ्चायतलाई फाइदा भयो। त्यो परिवर्तनकामी क्रान्तिकारी शक्तिलाई घाटा भयो भन्छन्। यसमा होइन होइन, त्यो बगबास हो। 10 वर्षपछि बल्ल काङ्ग्रेसले बुझ्यो मोहन विक्रमको विचार। यो मुलुकमा सङ्घीयता कुनै पनि हालतमा हुन्न भन्ने विचारक चाहिँ मोहन विक्रम सिंह हो। उनको विचारलाई हामीले क्यारी आउट गरेका छौँ अहिले पनि, बुझ्नु भएन? अहिले त सबैलाई लाग्छ नि। अब म त्यहाँ त त्यो सुन्नुहोस्, त्यति बेला चाहिँ मोहन विक्रमले भनेको के हो नि, पञ्चायतले चाहिँ यो 30 वर्षसम्म नेपाली जनताको हाड छाला खाइरहेको छ, निरङ्कुश पञ्चायती व्यवस्था, यसलाई चाहिँ जन्म सङ्ग्रह गराएपछि चालझेल गर्छन्। ल हेर्नुहोस् है, तर तपाईँहरूले मात्रै भोट हाल्दा भए जान्थ्यो अरे के पञ्चायत? झुटको खेती हो यो। 4000 सुन्नुहोस्, 4 लाख भोटले पञ्चायतले जित्यो, 20 लाख भोट चाहिँ बहुदलको पक्षमा, 24 लाख चाहिँ नि निर्दलीय पक्षमा। त्यति बेलाको हाम्रो पार्टीसँग 4 लाख मत थियो। पत्याउनु न तपाईँले, हुने कुरा गर्नुपर्छ नि। उनीहरूका तपाईँको चाहिँ त्यो गलत तपाईँको चाहिँ त्यही कुरा 10 वर्षपछि मान्नु पर्यो काङ्ग्रेसले बाध्य भएर। सङ्घर्षबाटै वीरेन्द्रलाई तपाईँको चाहिँ निर्दलीय व्यवस्था गयो, बहुदल आयो भनेर घोषणा त्यति बेलाको मोहन विक्रमको विचारले 45 सालमा गएर मात्रै बल्ल काङ्ग्रेसका आँखा घाम लाग्यो। अब यो सम्झौता गरेर जन्म सङ्ग्रह गरेर हुँदै रहन्छ, आन्दोलनकै बलमा चाहिँ पञ्चायती फ्याँक्न पर्यो भनेर गणेश मानले चाहिँ त्यो नीति विचार गरेर काङ्ग्रेसले विचार गरेर। गणेश मानले तपाईँहरूको नीति मान्नेको गुण तिर्दै हुनुहुन्छ आज काङ्ग्रेससँग गठबन्धन गरेर? हुँदै होइन, के हो त? सुन्नुहोस् न, तपाईँले के बुझ्नुपर्छ भने कार्यगत एकता भनेको के हो? जुन विषयमा तपाईँलाई कुरा मिल्छ त्यो चाहिँ
त्यसमा तपाईँ सहकार्य गर्ने हो। अहिले मैले घर आउलाको कुरा गरिनँ, बाढी पहिराको कुरा गरिनँ। दोस्रो विश्वयुद्धमा तपाईँको चाहिँ हिटलरका विरुद्ध स्टालिनले तपाईँको चाहिँ नि फ्रान्ससँग, बेलायतसँग, अमेरिका जस्तो उनीहरूको ज्यानी दुश्मनसँग कार्यगत एकता नगरे वा हिटलर सिद्धिन्थ्यो। हिटलरले चाहिँ अब हिटलर भयो, अब केपी ओली हिटलर हो तपाईहरुको भाषामा। उदाहरणको कुरा त गरेँ मैले। कार्यगत एकताको महत्त्व के हो? कार्यगत एकता भनेको के हो? जुन विषयमा कुरा मिल्छ, जुन विषयमा, त्यो विषयमा नै हो सहकारी गर्ने। एकचोटि फ्ल्यासब्याकमा जाउँ न त। 74 सालको चुनावमा तपाईँले यी एमाले र माओवादीहरूसँग कार्यगत एकता गर्नुभयो हो नि? ठिक। गोत्र पनि मिल्छ उनीहरू होइन, त्योभन्दा अझ तपाईँलाई कुरा गर्छु। जब 74 को चुनाव आयो, स्थानीय निकायको चुनावमा हामीले तपाईँको चाहिँ नि काङ्ग्रेससँग नि सहकार्य गरे हो। 74 को तपाईँको चाहिँ सङ्घको चुनाव हुने बेला शेरबहादुरले तपाईँको चाहिँ नि मलाई चाहिँ बालुवाटार बोलाउनु भयो। काङ्ग्रेसका केन्द्रीय स्तरका सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो मलाई भने, हाम्रा भोटले, काङ्ग्रेसका भोटले तपाईँहरूले बागलुङ, प्युठान, अर्घाखाँची, डोटी, कैलाली, कहाँ चाहिँ जित्ने हो काङ्ग्रेसका मतले। तपाईँहरूलाई त्यहाँ हामीले कुनै छलकपट नगरिकन हामीले मद्दत गर्छौँ। त्यो चाहिँ वाम मोर्चामा नजानुहोस् दाइ भनेर उहाँहरूले नि सुन्नुहुन्छ नि यो कुरा त। मैले भने तपाईँहरूले अधिराज्य सबै दिने भए पनि तपाईँहरूसँग अहिले कुरा मिल्नेवाला छैन। हाम्रो पार्टीले तपाईँको चाहिँ नि अहिले अब वाम मोर्चा नै सहकारी गर्ने चाहिँ निर्णय गरेको छ। तपाईँहरूले प्रस्ताव राख्नुभयो, ठिकै छ। अब हामीलाई त कस्तो गाल पर्छ भन्नुहुन्छ भने, जुन बेला तपाईँको चाहिँ नि काङ्ग्रेसले अब पञ्चायती व्यवस्थाका विरुद्धमा वक्तव्य दिएरै सडकमा आयो, त्यति बेला हाम्रो पार्टीले चाहिँ नि काङ्ग्रेससँग सहकारी गरेर पञ्चायतलाई खतम पार्नुपर्छ भनेर जब हामीले निर्णय ल्यायौँ, हाम्रै पार्टीका चाहिँ कतिपय मान्छेहरूले पार्टी खतम भयो, काङ्ग्रेसको पिछलग्गु भयो भने पञ्चायत गयो। 48 सालमा गिरिजाप्रसादजी सत्तामा आउनुभयो। अब त्यो सहकार्य, काङ्ग्रेससँग सहकार्य, गणेशमानसँग सहकार्य गरेर चाहिँ पञ्चायती व्यवस्था खतम भएको कुरा अब काङ्ग्रेसले त बिर्स्यो। सत्तामा गइसकेपछि गिरिजाप्रसादले आफै भन्नुभयो, माले, मसाले, मण्डलले एकै हुनु भनेर। हेर्नुहोस्, हामीलाई चाहिँ दर्जनौँ मुद्दा लाग्यो नेपाली काङ्ग्रेस। त्यो काङ्ग्रेसका विरुद्ध बहुदल आएपछि मै झेलखान पर्न पर्यो, राजकाज मुद्दा लाग्यो मलाई। हो सुन्नुहोस्, त्यति गरेको काङ्ग्रेससँग जब तपाईँको चाहिँ ज्ञानेन्द्रको गिरिजाका विरुद्धमा कहिले 9 वाम, कहिले 7 वाम निरन्तर सङ्घर्ष गरिरहेको छौँ हामीले। जब ज्ञानेन्द्रले चाहिँ प्रतिगमन गरेर बहुदलीय व्यवस्थालाई सिद्ध्याउन र सत्ता आफ्नो हातमा लिइसकेपछि काङ्ग्रेस पार्टी लुतपुता थियो र स्वयं तपाईँको चाहिँ एमाले आदि सचिव भन्न थालेको थियो। गिरिजाले के जिद्दी लिए भनेर भन्दाखेरि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जब उनले निर्णय लिए, पार्टीले चाहिँ गिरिजालाई साथ दिने निर्णय गर्यो। त्यत्रो दुश्मनी भएको गिरिजासित। ल भन्नुहोस्, त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने त्यो क्षणिक तपाईँको चाहिँ कसले के भनेको थियो भन्ने यही विषय ठ्याक्कै है। तपाईँको पार्टीको अघि पनि चर्चा गर्नुभयो, मेरै पार्टीमा विरोध गरे काङ्ग्रेससँग गठबन्धन गरेको उति बेलाको पार्टी सकियो भने अब केही समय अगाडि मात्रै गण्डकी प्रदेशको कुरा गरौँ न। तपाईँहरूले यस्तो चाहिँ हिटलरी प्रवृत्ति देखाउनु भयो पार्टीमा। तपाईँकै जिल्लाका कृष्ण थापा, खिमविक्रम साईले त पछि तपाईँहरूले भने हुइप मान्नुभयो क्या अरे, पछि पहिला उहाँ नाटकीय रूपले हराउनु भएको थियो कोरोना लाग्यो भनेर। कृष्ण थापाले काङ्ग्रेसले सबैभन्दा बढी दुःख दिएको छ बागलुङमा हामीलाई, काङ्ग्रेससँगै लड्नु परेको छ, काङ्ग्रेससँग सहकार्य गरेर काङ्ग्रेसको मान्छेलाई मुख्यमन्त्री बनाउन म सक्दिनँ, बरु पार्टी छोड्छु, सन्यास लिन्छु भन्नुभयो। तपाईँले उहाँलाई जबरजस्ती काङ्ग्रेसको मुख्यमन्त्रीलाई सहयोग गर्न भन्नुभयो। राजनीतिमा नैतिकता, विधि, पद्धति, पार्टीको सिद्धान्त हुँदैन। किन तपाईँले त्यो एउटा आफ्नो पार्टीबाट जितेको सांसदलाई त्यो स्तरसम्म पुर्याएर अदालतमा मुद्दा दिएर फेरि भ्याकेट जारी गरेर सांसद पद खाइदिनु भएको? के गर्नुभयो त्यस्तो? होइन, तपाईँले 51 सालदेखि राष्ट्रिय जनमोर्चालाई संसदमा देख्नु भएको छ र दलीय व्यवस्थामा के हुन्छ भने तपाईँको चाहिँ दलले सांसद गराउने नै हो।
चित्रबहादुर 3 चोटि सांसद चाहिँ उसका बाबुआजूले बनाइदिएका हुन्, उसका नातागोताले बनाएका हुन् कि चित्रबहादुर बस्यो पार्टीले बनाएको हो? ल भन्नु न। त्यसो हुनाले दलीय व्यवस्थामा दलले चाहिँ अब कुनै मान्छेलाई सांसद बनाउँछ, कुनैलाई अध्यक्ष बनाउँछ, कुनैलाई महासचिव बनाउँछ, सभापति बनाउँछ, त दलको तपाईँ चाहिँ निर्देशन, दलको नीति नमानेपछि त्यो मान्छे चाहिँ अयोग्य हुन्छ, नालायक हुन्छ। जस्तो भन्नु न, लिम्पियाधुरा लिपुले कालोपानी नक्सा राख्ने कुरा भयो नेपालको नक्सामा, होइन? जसपाका चाहिँ सबै नेता कार्यकर्ताहरू तपाईँ सहमत भयो संसदभित्र। सरिता गिरिल त मानिन्छ त इन्डियाको भनिन्छ छ। 24 घन्टापछि ठाउँको ठाउँ जसपा जस्तो पार्टीले सुइकाएन उनले, फालेन। 4 नम्बर प्रदेशमा चाहिँ जसपाले पहिले अविश्वास प्रस्तावको पक्षमा चाहिँ सही गरे शङ्कर पौडेललाई, मन्त्री खान पाएपछि बिक्री भए 5 नम्बरमा हो। 5 नम्बरमा भन्नु न, 5 नम्बरमा बुटुल्नु भनेपछि चाहिँ जसपाले कारबाही गरेन। दलीय व्यवस्थामा यहाँ नेपालमा मात्रै होइन नि, जब चाहिँ पार्टीबाट जित्छ उसले, जब पार्टीको चाहिँ अब पार्टीले उसलाई सांसद बनाउँछ, नेता बनाउँछ, ऊ तपाईँ चाहिँ पार्टीको निर्देशन, पार्टीको नीति नमानेर न अहिले चाहिँ नेकपा एमालेको तपाईँ चाहिँ यो दुर्दशा भयो। ओलीजीले लेलिनवादी संगठनात्मक सिद्धान्तको आधारमा नेकपालाई चलाइदिएको भए, पार्टीको निर्णय गरेको भए, नीति तथा कार्यक्रम ल्याउँदाखेरि पार्टीभित्र कुरा गर्न नपर्ने, संसद दुईचोटि विघटन गर्दाखेरि पार्टीका निर्णय, ओलीजी आफै भयो हो प्रधानमन्त्री, पार्टी अध्यक्ष एक्लै भयो हो कि नेकपाले बनायो हो? त्यसो हुनाले दलीय व्यवस्था के हुन्छ भन्नुहुन्छ भने पार्टीको तपाईँ चाहिँ मातहतमा व्यक्ति बस्छ। त्यो त्यस कारणले उसले के भन्छ भन्ने कुरा त होइन नि। तर यति राम्रो पाठ सिकाउनु भयो नि तपाईँले, दलीय व्यवस्था मान्नुपर्छ। माधव नेपालले दलीय व्यवस्था मान्नु पर्दैन, माधव नेपालका 23 जनाको हस्ताक्षर बोकेर तपाईहरू नै होइन दललाई चाहिँ लात हानेर माधव नेपालले दलको व्यवस्था मान्नुपर्छ कि पर्दैन? शेरबहादुरलाई प्रधानमन्त्री बनाइ भनेर जान मिल्छ माधव? होइन, मरिसकेपछि त बाउलाई पनि लगेर आरेघाट पोल्नुपर्छ नि हातले। के गर्नुहुन्छ? आफूलाई जन्माएको पालेको हुर्काएको बाउ नेताहरूसँग कुरा गर्न चाहिँ नसकिने होइन। तपाईँले यो कुरा त तपाईँले मान्नुहुन्न। 2072 सालको संविधानलाई छेद विषय चाहिँ ओलीले पारेको हो कि होइन? दुवै पटक तपाईँ चाहिँ संसद विघटन गर्दाखेरि कुनै त्यहाँ समितिमा छलफल भयो नेकपाभित्र भयो? ल भन्नु, मलाई प्रश्न गर्नु। ल भन्नु, संसद भत्काएर अब राष्ट्रपतिबाट चाहिँ अध्यादेशबाट तपाईँ चाहिँ नागरिकता विधेयक जारी गर्ने। ल भन्नुहोस्, अब त्यस्तो स्थितिमा चाहिँ अब जो झलनाथले माधवहरूले उनीहरूले तपाईँ चाहिँ त्यो रहरल गरेको अनि सूर्य चिन्हबाट चुनाव जित्ने, नेकपा एमालेबाट चुनाव जित्ने, नेकपा एमालेको प्रधानमन्त्रीलाई हटाएर विपक्षी गठबन्धन न गोत्र मिल्छ, बरु प्रचण्डलाई चित्रबहादुर केसीलाई प्रधानमन्त्री बनाउँछौ भने भए पनि एउटा कम्युनिस्टको नेताले अर्को कम्युनिस्टको नेतालाई प्रधानमन्त्री बनाउन खोज्यो भनेर जनताले चित्त पनि बुझाउँथ्यो होला क्या। अब शेरबहादुर देउबा जो विपरीत ध्रुव, उत्तर र दक्षिण ध्रुवको एक ठाउँमा आएर आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, यो पार्टीको नीतिभित्र होइन। माधवहरूलाई झलनाथहरूलाई यो ठाउँमा पुर्याउने तपाईँ चाहिँ ओलीजीकै काम हो। पार्टीको चाहिँ बैठक हुन्छ, जित्ने जस्तो भए बैठकमा जाने, हार्ने जस्तो भए नजाने, त्यस्तो हुन्छ पार्टीमा लागेपछि। ल भन्नुहोस्, पार्टीले आफूलाई अध्यक्ष बनाएको, पार्टीले चाहिँ पार्टीको तपाईँ चाहिँ पार्टीले प्रधानमन्त्री बनाएको कुरा त खुलुत्त खाएर उहाँले त अझ कति फोन गर्नुभयो भन्दाखेरि आफ्नो पार्टीका मान्छे सबैलाई खेदेर हेर्नु है। अनि तपाईँ चाहिँ 72 सालको संविधान पोल्ने, अब त्यस्ताहरूलाई चाहिँ सांसद भएको चाहिँ पार्टीलाई जसपाकालाई 11 जना क्याबिनेट राख, त्यो गर्ने काम मिल्छ त्यो। त्यसो हुनाले त्यो अहिले चाहिँ यो ओलीजीको असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक क्रियाकलापको कारणले ओली झलनाथहरू तपाईँ चाहिँ नि त्यो व्यक्तिगत रिसाले भन्दा नि तपाईँ त यो प्रणालीले सिद्धिने भयो।
त्यसो भएको हुनाले जनता त प्रणाली सिद्धिएकैमा खुसी छन् त। केपी ओलीका कदममा जनताले साथ दिइरहेछन्। हेर्नुहोस् त, यस्तो प्रणाली 800 भन्दा बढी राजाहरू पालेर, यत्रा संसद पालेर, चेता हात्ती भन्छन् उनीहरूले होइन, करोडौँका गाडी चढ्नु पर्ने यस्तालाई पाल्नु भन्दा त बरु हिजोकै राजा ठिक थियो। केपी ओलीले व्यवस्था सिद्धाइदिएर त्यो ठाउँमा ज्ञानेन्द्र आयो भने हामीलाई स्वागत गर्छौँ, नारायण हिटी त सफा गर्न थालिसक्यौँ भन्न थालिसक्यौँ। होइन, त्यो त दरबारको कलो खाएर जन्मेका हुर्केका पालिएकाले भन्ने कुरा हो। कहाँको राम राजा कहाँको गने भण्डारी भने जस्तो हो होइन। त्यसो भए त तपाईँको चाहिँ फ्रान्समा चाहिँ क्रान्ति भयो, राजा फालेर, बेलायतमा फ्रान्समा भयो, युरोपका कति देशहरूमा भयो। कुनै बेला चाहिँ अब संसारमा दास युगको दास व्यवस्थाको तुलनामा सामन्ती राजतन्त्री व्यवस्था नि प्रगतिशील थियो कुनै बेलामा त। अब त तपाईँको चाहिँ संसारभरिका राजतन्त्र चाहिँ बिदा हुने, नेपालमा फेरि लगेर आर्यघाट पालिसक्यो राजतन्त्र फेरि फर्काउने। त्यो ओलीजीको यो अहिलेको सरकारको कुशासन, अस्तव्यस्तता, भ्रष्टाचार यी सबैका कारणले हो। त्यस कारणले अब गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। यदि त्यो षड्यन्त्र गरेर देशी विदेशी शक्तिहरू लाएर तपाईँको चाहिँ गणतन्त्रलाई अन्त्य गरेर यहाँ नेपालमा तपाईँको चाहिँ राजतन्त्र ल्याउने, देशलाई हिन्दू राज्य बनाउने, त्यो खेलमा ओलीजी सामेल भएको कारणले नै यहाँ तपाईँको चाहिँ नि यो 5 दलको अब तपाईँ एकदमै गम्भीर पोइन्टमा हुनुहुन्छ। देशको गणतन्त्र फाल्ने, देशको धार्मिक धर्मनिरपेक्षता फाल्ने, संहिता तपाईँ मौन हुनुहुन्छ। म यो विषयमा त आउँछु अहिले, एकदमै मौन हुनुहुन्छ, यो उच्चारण पनि गर्नु भएको छैन होइन। यो विषयमा ओलीजी सामेल भएको भावनाले हामी एक ठाउँमा आयौँ भन्नुभयो नि, के हिसाबले, के प्रमाणले, के तथ्यले तपाईँलाई केपी ओलीले यो आरोप लगाइरहनु भएको छ कि केपी ओली गणतन्त्र र धर्मनिरपेक्षता फाल्दैछन् भनेर? होइन, के छ तपाईँहरूसँग त्यस्तो? तपाईँ त यहीँ काठमाडौँ बसिरहनु भएको छ। भारतीय गुप्तचर विभागको प्रमुख सामन्त गोयल आउँदाखेरि त तपाईँ यतै हुनुहुन्थ्यो होला नि? यतै थिए। देशको प्रधानमन्त्रीले पार्टीको अध्यक्षले रातको 12 बजे तपाईँको चाहिँ सामन्त गोयलसँग चाहिँ बालुवाटारमा गरेको बहस छलफल के हो? आफ्नो पार्टीलाई नि सुईको छैन, परराष्ट्र मन्त्रालयले पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा के हो त्यो? त्यो गोयल बनेपछि न उहाँले तपाईँको चाहिँ यस खालको असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय बाटो हिँडेर संसद भत्काएर अध्यादेशबाट चाहिँ शासन गर्न पाइन्छ, कानुन ल्याउन पाइन्छ। त्यसो भएको हुनाले यो माधवजीहरू, झलनाथजीहरूसित मेरो पनि कहीँ कुरा विवाद होला शेरबहादुरसँग। त्यस कारणले ओलीजीको जुन तपाईँ चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक जो गतिविधि भयो त्यसका कारण कसरी केपी ओली लागि परेका छन्? जबकि होइन, अब आउने के हो त? पुष 5 गते भन्न चाहिँ राजा आऊ देश बचाऊ भने देशभरि मण्डलीहरूले निकालेको जुलुस नारा तपाईँले देख्नु भएन? होइन, जुलुस लाउन पाइँदैन त? होइन, के भनेर लोकतन्त्र गणतन्त्र नारा के भनेर लाग्यो? संविधानमा राजाको बारेमा बोल्नै पाइँदैन भन्ने लेखेको छ? होइन, पाइन्छ। तर जब पुष 5 गते ओलीले चाहिँ संसद विघटन गरे, अब तपाईँको चाहिँ नि यिनी चाहिँ दरबारियाहरू, राजावादीहरूको आशा अहिले सम्पूर्ण ओलीबाटै राजतन्त्र पुनर्स्थापना हुनसक्छ, नेपाल हिन्दू राज्य हुनसक्छ भन्ने पूर्ण आशा भरोसा ओलीमाथि नै छ। देख्नु भएन सर्वोच्चमा वकालत गर्न, संसद विघटन गरेको कुरालाई चाहिँ वकालत गर्ने को गएको थिए ल भन्नुहोस्? यस्तो देख्दै जान्दै त यो त्यसै कसैले बक्सिदिएको र गणतन्त्र धर्मनिरपेक्षता यो अहिलेको जुन तपाईँको चाहिँ नि लोकतान्त्रिक यो गणतन्त्र छ यो कसैले बकहदिया हो र? बकसै भन्छन्। 12 बुँदे सम्झौतामा दिल्लीमा गरिसकेपछि दिल्लीको अहिलेको सत्तासँग मतलब छैन, त्यति बेलाको जो काङ्ग्रेस आई सरकारमा थियो त्यसैको लाइनमा प्रचण्ड बाबुरामहरू प्रयोग भएर है यिनीहरूको प्रचण्डका पटकका अभिव्यक्तिका भिडियो क्लिपहरू पनि हेर्नु भएको छ। भारतका जिम्मेवार मान्छेले नेपालको राज संस्था सक्नलाई प्रचण्ड बाबुरामलाई हामीले प्रयोग गरेका थियौँ, यिनीहरू अलिक बढी भए भन्ने कुरा पनि तपाईँले सुन्नु भएको छ। 12 बुँदे दिल्ली सम्झौता गर्दा तपाईँहरूले वैदेशिक हस्तक्षेप देख्नु भएन। 12 बुँदे सम्झौता पछि नेपालमा आन्दोलन भयो, भारतीयहरूले घुसपैठ गरेर, पश्चिमाहरूले घुसपैठ गरेर यो लोकतन्त्र, यो सङ्घीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता उनीहरूकै एजेन्डा यी नेताहरूले
पुरा गरे भने तपाईँहरूले देख्नु भएन। अहिले एउटा सामन्त गोयलले केपी ओलीसँग भेट्दैमा वैदेशिक हस्तक्षेप भयो, आकाशै खस्यो भनेर किन रोइलो गर्नुभएको छ भन्छन् के? सिक्किम तपाईँ चाहिँ भारतमा विलय गराउँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका कसको थियो? लेन्डुप पो थियो। त्यो लेन्डुपलाई चाहिँ योजनाबद्ध तरिकाले कसले चलाएको थियो? इन्दिरा गान्धीले हो। त्यो यो चाहिँ भारतको तपाईँको चाहिँ रहको गठन र योजना कसको थियो? इन्दिरा गान्धी थियो। त्यस्तै पाकिस्तानलाई टुक्र्याएर तपाईँको चाहिँ बङ्गलादेश बनाउने बेला कसको योजना थियो? इन्दिरा गान्धीकै थियो। हो त, त्यो इन्दिरा गान्धीको योजना थियो त। तपाईँको चाहिँ रहको कति भूमिका छ? सिक्किम खतम सिक्किम विलय गराउन, त्यस्तै गरेर चाहिँ पाकिस्तानलाई तपाईँको चाहिँ टुक्र्याएर बङ्गलादेश पैदा गर्नमा तपाईँको रहको कति ठुलो भूमिका छ, त्यो हामीले देखिरहेका छौँ नि। त्यसो हुनाले नेपालको परिवर्तनमा, नेपालको गतिविधिमा भारत चाहिँ रमिती भएर बसिरहेको छ, बस्छ मैले भन्दिनँ। अब उनीहरूको चाहिँ चासो छ होला, तर त्यो उनीहरूको तपाईँको चाहिँ खटन पटनमा हिँड्ने, उनीहरूको नीतिमा हिँड्ने चाहिँ हाम्रो पो कमजोरी हो त। त्यस हुनाले भारतले रुचाउँछ गणतन्त्र नेपालमा आएको भनेर गणतन्त्र ल्याउनु हुन्न भनेर तपाईँले भन्न सक्नुहुन्छ? त्यो गणतन्त्र नेपाली जनताको लागि आएको थियो, नेपाली जनताको आन्दोलनले आएको थियो, नेपाली जनताले नै गरेर नेपाली माटोमै आएको थियो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? भारतको समर्थन थिएन? होइन, यहाँ होइन, समर्थन त युरोपियनहरूको होला, भारतको होला, अमेरिकाको होला होला त। तर यहाँ काठमाडौँमा चाहिँ लाखौँ लाख जनताहरू, तब त्यसो भए त तपाईँहरू मिडियाकर्मी नि हिँड्नुभयो, भारतले अडाएर हिँड्नुभएको थियो तपाईँहरू, भारतको पैसा खाएर, बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ पैसा खाएर हिँड्नु। मिडियाकर्मीहरू चाहिँ कैयौँ दिन हिँडे होइन सडकमा, यो चाहिँ नागरिक समाजका मान्छेहरू हिँडे होइन, राजनीतिक पार्टीहरू हिँडे होइन, 20-25जना मान्छेले तपाईँको चाहिँ ज्यान फाले होइन गणतन्त्र प्राप्ति गर्ने बेलामा? ल भन्नुहोस्। अनि गणतन्त्र 12 बुँदे सम्झौतामा थियो, कुनै बुँदामा थियो के थियो? होइन, त्यो भारतले चाहिँ 12 बुँदेमा हो, त्यही त फस्नुभयो तपाईँ त। जब 12 बुँदेमा तपाईँको चाहिँ गणतन्त्र थिएन भने त भारतले ल्याइदियो गणतन्त्र, भएन त यो त। होइन, 62-63 को आन्दोलनमा गणतन्त्रको नारा लगाएको थियो, निरङ्कुश राजतन्त्रको लगाएको थियो कि गणतन्त्र? होइन, पहिले त तपाईँको चाहिँ नेपाली काङ्ग्रेस नै थिएन गणतन्त्र पक्षमा। गणतन्त्र ल्याउनमा त महत्त्वपूर्ण 1 नम्बर भूमिका त ज्ञानेन्द्रले नै खेले। नेपाली काङ्ग्रेस त तपाईँ गणतन्त्रमा त ज्यान गए पनि नजानेवाला थियो नि। जब राजा तपाईँको चाहिँ ज्ञानेन्द्र नेपाली जनताले ठोक्यो र बाटियो किला बसेनन्, उनले तपाईँको चाहिँ नि अब शेरबहादुरलाई नि तपाईँको चाहिँ खेलाउन बनाएर होइन, उसलाई नै उपयोग गरेर सम्पूर्ण शक्ति ल्याएर श्रीलङ्काबाट तपाईँको चाहिँ डाक्टर तुलसीगिरी आएर होइन, राजा महेन्द्रले गरेको चर्तीकला 17 सालमा बाबुले गरेको चर्तीकला चाहिँ फिनाउँछु, म फिर्ता गर्छु, 17 सालको चाहिँ बाबुको चाहिँ पिँढो थाम्छु भनेर ज्ञानेन्द्रलाई जान्छ नेपालमा चाहिँ त्यति छिटै चाहिँ गणतन्त्र प्राप्तिको आन्दोलन। हेर्नुहोस् किन भन्नु, त्यति भइसकेपछि अनि बल्ल काङ्ग्रेसको महासमितिको बैठकले अब हामी गणतन्त्रमा जानुपर्छ भनेर उसले चाहिँ आफ्नो विधानमै संशोधन गरे होइन। तर यो माओवादी द्वन्द्व भइसकेपछि 12 बुँदे हुनुभन्दा अगाडि माओवादीसँग वार्ता गर्ने र यो रोड म्याप तयार गर्ने एकजना जिम्मेवार मान्छे गोविन्दराज जोशी, तपाईँ चिन्नुहुन्छ, पटक पटक यो मुलुकको गृहमन्त्री भए, त्यति बेला उनको प्रभाव पनि थियो। तिनीसँग मैले केही दिन अगाडि एउटा कुरा गर्दाखेरि उनले एउटा एक्सक्लुसिभ कुराकानी गरे जो नयाँ छ नेपाली जनताको लागि। माओवादीसँग म र शेखर कोइराला दिल्लीमा गएर वार्ता गरे हो 12 बुँदे सम्झौताभन्दा अगाडि। त्यति बेला माओवादीहरूसँग के कुरामा सहमति भएको थियो भने नेपाली सेना संसद अन्तर्गत बस्छ भने तत्कालीन शाही नेपाली सेना हामी 2047 को संविधान मान्न तयार छौँ भनेर उनीहरूले मानिसकेको कुरा र अब सडकमा आन्दोलन गर्ने हो भने निरङ्कुश राजतन्त्र फाल्ने र पूर्ण प्रजातन्त्र स्थापित गर्ने कुरासम्मको कुरामा म सिनमा छु, त्योसम्मको कुरा थियो। त्यसपछि कहाँबाट विषय बिग्रियो, केबाट विषय बिग्रियो, कसले विषय बिगारे, गल्ती त्यहीँनिर भएको, त्यसकारण अहिलेको राजनीति भद्रगोल भएको भनेर उनले भन्छन्। भनेपछि सुन्नु न, अहिले पनि नेपाली काङ्ग्रेसभित्र कैयौँ मान्छेहरू राजतन्त्रको पक्षमा छन्, धर्म सापेक्ष राज्य गराउन हुन्न, निरपेक्ष राज्य सापेक्ष गराउनु पर्छ भन्ने मोदीको लाइनमा छन् नि त कतिपय नेपाली महामन्त्री शशाङ्क कोइराला बोलिसके। हो, त्यसो हुनाले त खतरा छ त। अनि त्यही काङ्ग्रेससँग किन एलायन्स? होइन,
सबै कुरा मिल्ने भए त काङ्ग्रेस र मेरो एउटै पार्टी हुन्थ्यो नि। तपाईँसँग मेरो सबै कुरा मिल्छ। अहिले त देशको बारेमा तपाईँले मैले कुरा गरिरहेको छौँ नि। त्यसो हुनाले तपाईँले के बुझ्नुपर्छ भन्नुहुन्छ भने कार्यगत एकता भनेको के हो? त्यो त तपाईँले प्रश्न हो। जुन गिर्जाले चाहिँ मलाई समेत पटक पटक राजकाज मुद्दा लाएर तपाईँकै रोलमा गएको बेलामा 50 सालमा थाहा छ, मैले सुनेको थिएँ। त्यही नै मलाई चाहिँ छोपेर काङ्ग्रेसको सरकारले मलाई हाल्यो त थानामा। म भागेर गएको राति 2 बजी त्यहाँबाट। कृष्णप्रसाद महरा र तपाईँको चाहिँ नि बर्मन बुढा बितिसक्नु भयो। उहाँ बर्मन बुढा झक्कु सभापति थिए। उनीहरू आएर लडेर त्यो चाहिँ पुलिसको कस्टडीबाट मलाई झिकेर लगाउने त्यति बेला। ल भन्नुहोस्, म त्यहाँ रोलमा पुग्ने बित्तिकै काङ्ग्रेसको सत्ता जान्थ्यो। तुरुन्तै काङ्ग्रेस तपाईँको चाहिँ 7 दिनको लागि निषेधाज्ञा जारी चाँचो। त्यहाँ सभा गर्न नपाइने, भेला गर्न नपाइने, बोल्न नपाइने काङ्ग्रेसले। त्यस्तो काङ्ग्रेससँग तपाईँले किन एकता गरी भन्न सक्नुहुन्छ? तपाईँले त्यो गर्यो, त्यो काङ्ग्रेसको त्यसो प्रतिकार भयो, झगडा गरियो। त्यो काङ्ग्रेसले गरेको ती कुरा मैले बिर्सिएको त छैन नि। तर त्यो काङ्ग्रेससितका ती पुराना मुद्दा पुराना कुरा मात्रै गरेको भए हामीले नेपालमा चाहिँ गणतन्त्र ल्याउने काङ्ग्रेस नमिसिए भए त आउँथेन नि गणतन्त्र। त्यसो भयो नि, तपाईँले गणतन्त्रमा यत्रो गर्व गर्नुभएको छ नि। हो, गणतन्त्र आएको त 64 सालपछिको संविधान सभापछिको चुनावपछि हो। 72 सालपछि संस्थागत संविधान आइसकेपछि 64 सालदेखि 78 सालसम्म आउँदा यत्रो यो 14-15 वर्षमा गणतन्त्रले के दियो भन्नु त? तपाईँहरूले त्यत्रो गर्व गर्ने गणतन्त्रले जनताले के पाए भन्नु त? आज गणतन्त्रको यो विकृति विसङ्गति त तपाईँले आँखै अगाडि देख्नु भएको छ। अनि गर्व गर्ने ठाउँ कहाँ छ र? होइन, त्यो गणतन्त्र आफैमा खराब हो। त्यसको परिचालन गर्ने, त्यसलाई सत्तामा बस्नेहरूको तपाईँ चाहिँ अयोग्यता, स्वार्थीपन, गुटगर स्वार्थ, त्यसका कारणले नै हो। ल भन्नु न, तपाईँले चाहिँ एउटा मोटरसाइकल लिएर हिँड्नुहुन्छ चाँडो हिँड्नको लागि। तपाईँले त्यसलाई चलाउन नजानेर तपाईँको खुट्टो भाँचियो भने त्यो मोटरसाइकल खराब हो, यसमा चढ्दिनँ, म पैदल हिँड्नुपर्छ भन्नुहुन्छ तपाईँ। त्यो गणतन्त्र सुन्नु न, नेपाली जनताले चाहिँ निरङ्कुश राजतन्त्र बेहोरेनन्, संवैधानिक राजतन्त्र बेहोरेन। बरु त्यही ठिक थियो भन्न थाले। होइन, त्यसबाट रस खाएकाले हो ठिक थियो भनेको। तिनका कुराबाट चाहिँ भ्रममा परेका जनताले त्यो ओखा गाउने, बुझ्नु भएन? त्यसलाई चाहिँ अहिले यदि तपाईँको चाहिँ नि महेन्द्रकै जस्तो निरङ्कुश राजतन्त्र भए अहिले यो टोलमा सबैले सुन्ने गरी राष्ट्र प्रमुख, सरकार प्रमुखको बारेमा तपाईँले मैले यत्रो छलफल गर्थ्यो टोलमा सुनाउने गरी। भोलि तपाईँ लाखौँ जनताका बिचमा लगेर सुनाउनुहुन्छ। यो मेरो भनाइ तपाईँलाई सम्भव थियो? तर तपाईँले महेन्द्रको काललाई यसरी नकारात्मक र खलनायकको पाराले व्याख्या गर्नुहुन्छ। मान्छेहरू महेन्द्रको काल, जुन महेन्द्रले 11 वर्ष शासन गरे 17 सालदेखि 28 सालसम्म, त्यसैले स्वर्णकाल भन्छन्। तपाईँहरूले पछि चाहिँ तपाईँहरू जस्तै परिवर्तनकामी, तपाईँले भनेको छैन, तिनीहरूले बेचेका उद्योग कल कारखाना कसले बनाएको थियो? यी बाटाघाटा कोदारी राजमार्ग कसले खोलेको थियो? विदेशीहरूसँग कूटनीतिक ब्यालेन्सको सम्बन्ध कसले राखेको थियो? अहिले सिक्किम हुनबाट कसले जोगाएको थियो? सबैले सम्झिने त महेन्द्रले छ नि। 1965 को भारतसँग चाहिँ गोप्य सम्झौता कसले गरेको थियो? के थियो त्यसमा भनिदिनु त? आज के थियो त्यो सम्झौतामा भनिदिनु त? यो अहिलेसम्म त्यो सम्झौता बाहिर आएकै छैन भारतसँग गोप्य। त्यो मुख्य हतियार सम्बन्धी, नेपाललाई चाहिने हतियार सम्बन्धी तपाईँको चाहिँ हतियार चाहिँ भारतले त भारतलाई नसोचिकन भारतको स्वीकृति बेगर ल्याउन पाइन्न भन्ने नै छ उसको। अब त्यही कुरा चाहिँ वीरेन्द्रले चाइनाबाट चाहिँ हतियार ल्याउँदाखेरि के गति भयो? त्यसो भएको हुनाले जुन वीरेन्द्रका खलक पशुपति जाँदाखेरि, पाटन जाँदाखेरि सिरी 3 को अब तपाईँको चाहिँ आदेश लिएर मात्रै, स्वीकृति लिएर जान पाइन्थ्यो। त्यस्ता महेन्द्रलाई नेपाली जनताले बाहिर ल्याएर चाहिँ राजा बनाइदिइसकेपछि उनले अनि नेपाली जनताले लडेर ल्याएको 2/3 को सरकार चाहिँ खतम पारेर, संसद खतम पारेर, तल्लो पल्लो सबै भत्काएर, पार्टीमाथि प्रतिबन्ध लाएर, सरकारको विरुद्धमा चाहिँ केही आवाज उठाउने मान्छेलाई झेलखान हालेर, कसैलाई फाँसी दिएर हामीले बिर्सिया छौँ। र तपाईँले राजा निरङ्कुश पञ्चायती व्यवस्थाको पीडा तपाईँले नभोगे हुनाले तपाईँले सजिलै ती निरङ्कुशका मतियारहरू जसले निरङ्कुशलाई चाहिँ अगाडि सारेर चाहिँ तर मारे, नेपाली जनतामाथि चाहिँ लुट मचाए,
शोषण गरी। अब तिनले फिजाएको भ्रम तपाईँले सुनिरहनु भएको त्यो हामीले त भोगे हो त। तर मान्छेहरू भन्छन् राजा महेन्द्र त्यो बेला नजन्मेको भए नेपाल सिक्किम भइसक्थ्यो। जसरी पूर्वी पाकिस्तान टुक्रेर बङ्गलादेश बनेको थियो त्यसै गरी नेपालको अस्तित्व मटियामेट हुन्थ्यो। महेन्द्रले जोगाइदिएको देश हो भन्नेहरू छन्। तपाईँले यसरी बोल्दा तपाईँलाई गाली गर्छन्। होइन गर्लान्। धेरै थोरै राजाहरूको पनि त राष्ट्रियताको पक्षमा अब धेरै थोरै योगदान छैन मैले भन्दिनँ। बुझ्नुभयो? उनैका सन्तानले होइन 40% चाहिँ भुवा ब्रिटेनले लगेन खै त त्यो जोगाएको। वीरेन्द्रै थिएनन् 32 सालमा लिम्पिया झुरा लिफुले काला पानी तपाईँ भारतले आफ्नो नक्सा के अरे त्यो नेपालको नक्सा टुटाएर त्यो खाली गरेर नेपालको नक्सा जारी गर्दाखेरि 32 सालमा ऊ थिएनन् त वीरेन्द्र थिएनन् सत्ता। त्यस्तो एकलौटी तपाईँहरू त कम्युनिस्ट माओ सेतुङले मान्नुहुन्छ। माओ सेतुङले नेपालमा कोही कम्युनिस्ट छ भने राजा महेन्द्र हुन् तिमीहरू होइनौ भनेर तपाईँहरूकै नेताहरूलाई चीनमा गएको बेला सन्देश पठाएको भन्ने हामी सुन्छौँ। अब तपाईँहरू महेन्द्रको विरोध गर्नुहुन्छ। होइन महेन्द्रको समर्थन पनि गरेका छन् हामीले। फेरि तपाईँ आश्चर्य मान्नु होला। जब राजा महेन्द्रले गोदावरी राजमार्ग खनेर नेपाल र चीनका बिचका जनताको सम्बन्ध बढाए, नेपालमा हाम्रो पार्टी हो राजाले ठिक काम गरे भनेर स्वागत गरेर वक्तव्य दिने। त्यो भनेपछि स्वयं काङ्ग्रेसहरूले हल्ला गरे यिनी त दरबारिया कम्युनिस्ट हुन्, पञ्चायत यिनैले जोगाए भनेर। तपाईँहरूको परिचय अनौठै भयो। अनौठो भयो। कहिले महेन्द्र बोक्या छ, कहिले काङ्ग्रेसको गणेशमान बोक्या छ, कहिले गिरिजा बोक्या छ, कहिले केपी बोक्या छ, कहिले प्रचण्ड बोक्या छ। अचम्मको परिचय भयो के? होइन तपाईँहरूले बुझ्न सक्नु पऱ्यो नि। तपाईँको अज्ञानताले पो त्यस्तो देखो त। बुझ्नु भएन? उसो भए तपाईँ चाहिँ लाखौँ 30 लाख तपाईँ चाहिँ आफ्ना पार्टीका कार्यकर्ता नेतालाई गोली ठोकेर मार्ने च्याङ्गाई सेखसित जापानको विरुद्धमा लड्दाखेरि माओ सेतुङले किन चाहिँ सहकार्य गरे, कार्यकर्ता एकता गरे च्याङ्गाई सेखसित, जसले आफ्ना पार्टीका 30 लाख चाहिँ कार्यकर्ता नेता मारिदियो। हो माओ सेतुङले च्याङ्गाई सेखसँग गरेर आज विशाल चीन बनाए, विश्वको शक्तिशाली चीन बनाए। तपाईँहरूले यी सबैले बोक्नुभयो देश जोगाउनलाई, आफै क्षयीकरण भएर सकिने अवस्था होइन। हामी गाह्रो त्यहाँ भयो। होइन हामी सकिन्छौँ कि सकिन्नौँ भन्ने कुरा होइन, यहाँ त राष्ट्र रहने र सकिने कुरा आयो होइन। तपाईँको चाहिँ नि अब चीनमा रुसमा समाजवाद आएपछि चीनले अब अमेरिकाले के गर्यो, बेलायतले भारत फ्रान्सले के गरे चीनमाथि। तर जब चाहिँ नि हिटलरले सबै चाहिँ खरानी पार्ने भयो संसार, त्यति बेला स्टालिनले अमेरिकासँग जो ज्ञानी दुश्मन हो अमेरिका 20औं-30औं वर्षसम्म उसले चाहिँ दौत्य सम्बन्ध राखेन। त्यस्तो अमेरिकासित, त्यस्तो बेलायतसित, त्यस्तो फ्रान्ससित सहकार्य गरेर स्टालिन उसलाई चाहिँ के अरे हिटलरलाई धुलो चटाएको हो कि एकदम। तपाईँले आज काङ्ग्रेससँग कार्यगत एकताको बारेमा मान्छे भ्रममा थियो नि, त्यसलाई चिर्ने प्रयास गर्नुभयो। कोसँग महेन्द्रसँग समेत गरेको कुराहरूलाई आज महेन्द्रले अझ पूर्व पश्चिम राजमार्ग चाहिँ महेन्द्रले खनेपछि हामीले स्वागत गर्यौँ। एकदम। तपाईँले यो कुरा जुन भ्रममा थियो नि जनताहरूलाई एउटा जान्ने अवसर पनि दिनुभयो। अब अहिलेको काङ्ग्रेससँग सहकार्यको कुरा गरौँ न। जस्तो हो केपी ओलीसँग पार्टीको हिसाबले गोत्र पनि मिल्छ, मैले अघिदेखि भनिरहेको छु। कम्युनिस्ट तपाईँहरू, माधव नेपालहरू कम्युनिस्ट, प्रचण्डहरू कम्युनिस्ट, यी सबै कम्युनिस्टहरूको बहुमत भएको बेला एउटा दक्षिणपन्थी शक्ति भन्नुहुन्छ नि त काङ्ग्रेसले त। तपाईँहरूले एउटा काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री मान्नुपर्ने बाध्यता किन? माधव नेपालले बना भए पनि हुन्थ्यो, प्रचण्डले बना भए पनि हुन्थ्यो, अथवा केपीले मानेर बसिरह भए पनि हुन्थ्यो। एउटा त्यो शक्ति जो कम्युनिस्टको ठ्याक्कै उल्टो विपरीत शक्तिले बोक्नुपर्ने कारण किन? तपाईँले यो के देख्नु भएन भने बागलुङ, प्युठान, अर्घाखाँची, डोटी, कैलाली, कञ्चनपुर कहाँ चाहिँ काङ्ग्रेसका मतले जितिन्छ त्यहाँ हामीले समर्थन गर्छौँ भनेर त्यत्रो अवसर काङ्ग्रेसले दिएको बेलामा यिनी गोत्रीय भाइ नै हुन्। कमसेकम गणतन्त्रको पक्षमा, धर्मनिरपेक्ष पक्षमा 72को संविधान बनाउँदाका बखतमा अनि भारतले नाकाबन्दी गरेको बखतमा यिनले ल्याएको अडान धेरै थोरै राष्ट्रिय बारेन। हामी त्यहाँ गयौँ। ओलीलाई तपाईँ चाहिँ समर्थन, नेकपालाई दिएको समर्थन, ओलीलाई नि होइन, नेकपालाई हामीले दिएको समर्थन त हो नि, तपाईँलाई त थाहा छ नि। हामीले बरु चाहिँ अन्त कहीँ नजिते पनि राष्ट्र बच्नुपर्छ भनेर नि, जसले गणतन्त्रको पक्ष, धर्मनिरपेक्ष पक्ष, धेरै थोरै राष्ट्रियता पक्षमा काम गर्छ, लिन्छ, त्यसलाई नै हामीले समर्थन गर्दै आएको। कति बेला हामीले आफ्नो समर्थन छुट्यौँ भन्नुहोस् त?
77 साल पुस 5 गते जब ओली त्यो गरे भनेपछि अब अहिले त्यो संसद विघटन गरेको विरुद्धमा गणतन्त्र खतम पार्ने तपाईँको चाहिँ जो ओलीको योजना छ त्यसको विरुद्धमा जब शेरबहादुर आउँछन् भने जब माधव झलनाथ आउँछन् भने हामीले तपाईँको चाहिँ कार्यगत तपाईँले गणतन्त्रको मैले अघि पनि जान्न खोजेको थिएँ यो गणतन्त्र जनताको इच्छामा आएको जस्तो लाग्छ तपाईँलाई किन तपाईँले गणतन्त्रको यस्तो बयान गर्नुभएको छ दरबारियाहरूको इच्छा थिएन दरबारले प्रभाव पारेका तपाईँ चाहिँ सर्वसाधारणमा यो इच्छा थिएन होइन जनताको मतले आएको हो गणतन्त्र जनताको लडाइँबाट आएको गणतन्त्र ल्याउनको लागि चाहिँ 100औं वर्ष नेपाली जनता लडेका छन् संविधान सभामा जनताको मत बुझ्ने भनेर धार्मिक विषय र गणतन्त्रको विषयमा तपाईँहरू जानुभयो 80%ले राष्ट्र संस्था भने 80% भन्दा बढीले हिन्दू राष्ट्र भनिसकेपछि त्यो पोका पारेर तपाईँले कहाँ फाल्नुभयो जनताको मतले कहिले छलफल गर्नुभयो सिक्किमका जनताको मतलाई पालना गरेर न सिक्किम गयो उता सधैँ तपाईँले चाहिँ नि जनताको मत वैज्ञानिक हुन्छ भन्ने ठान्नुहुन्छ यो भरम न मुक्त हुनु होइन सिक्किमका जनताको कहिले कहिले जनताको मत कस्तो हुँदो रहेछ थाहा पाउनुभयो ती पोका पन्तुरामा राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा होइन राष्ट्र संस्था र हिन्दू राष्ट्र त त्यो त सडै गलेकै विषय भयो नि तपाईँले सिक्किमको कुरा गर्नुभयो नि अहिलेका राजावादीहरू तपाईँहरू लेन्डुप भन्छन् के राजा चोग्यालले त देश बचाउन खोजेका थिए लेन्डुपले सबै चाहिँ भारतीय मान्छेहरूलाई भरेर जसरी अहिले नागरिकता अध्यादेश ल्याइयो जसरी भारतीय 40 लाख जनतालाई नागरिकता दियो बिना रक्तपात सिक्किम भारतमा विलय भयो त्यसै गरी नेपाललाई त्यही फर्मुलामा गर्न खोजेका थिए नेपालमा राजा फाल्नुको मुख्य कारण त्यही हो राजाले देश बेच्दैन जनताले देश बेच्छ नेताले देश बेच्छ किनभने राजाको छोरालाई फेरि राजा हुनु छ यही देशमा नेतालाई त नेताको छोरालाई विदेश पठाउनु छ त्यसकारण नेता भनेका देश बेचुवा हुन् राजा भनेको देश जोगाउने हुन् भन्छन् बाहिर तपाईँले यसको उत्तर दिनु होइन दरबारबाट पालिएका पोसिएकाहरूले भन्ने कुरा हो त्यो के स्वार्थ छ र दरबारमा राजालाई भन्नुहोस् त होइन राजाको स्वार्थ नभए अब राजाले खुसी राजुले पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ नि नागार्जुनमा अर्को दरबार लिएर बसेकाले अब अहिले पनि पटक पटक तपाईँको चाहिँ भारतीय तपाईँको चाहिँ नि हिन्दू धर्मवादीहरू कहाँ गएर उहाँ दाहिने व्रत ज्ञानेन्द्रले गरिरहनुको अर्थ के अनि राजा घुम्न पाउन नागरिक स्वतन्त्र छैनन् उनी त नागरिक हुन् होइन घुम्न त मैले केही भने होइन त्यो तपाईँको चाहिँ हरिद्वारमा गएर अस्ति भारतीयहरूले तपाईँको चाहिँ नेपाली सम्राट भनेर पूजा गरेर देख्नु भएन अनि हाम्रा नेताहरूले पटक पटक दिल्लीमा गएर यहीँको तपाईँको होटलमा आउँदाखेरि दिल्लीका एउटा सहसचिव स्तरका कर्मचारी आउँदा त लाइन लागेर भेट्छन् तपाईँका नेताहरूले राजालाई त बोलाए नि पुष्पवृष्टि गरे कुम्भ मेलामा नुहाउन बोलाए श्री 5 महाराज धिराज भने एउटा आस्था हुन्छ नेपालको सम्राटै भनेर घोषणा गरे अहिले तपाईँले कति बुझ्नुभएको छ अहिले भारतको तपाईँको चाहिँ भाजपाको जुन पार्टी छ त्यसको प्रधानमन्त्री छन् चाहिँ मोदी उनले नेपाललाई तपाईँको चाहिँ नि हिन्दू राज्य बनाउन चाहन्छन् त्यो हिन्दू राज्यको लागि हिन्दू सम्राट बनाउन चाहन्छन् त्यसको खेती अब चाहिँ ओलीबाट बनाउन गइरहेका छन् उनीहरू त्यस कारणले त्यही कुरालाई बल पुर्याउनलाई तपाईँको चाहिँ दरबारियाहरू अहिले तपाईँको चाहिँ ज्यान फालेर लाछन् कि नेपाललाई आजको युगमा अरू धर्म के गर्नुहुन्छ नेपाललाई हिन्दू राज्य बनाएको मुस्लिमहरूले पनि बरु हामी त हिन्दू राष्ट्र हुँदा सुरक्षित थियौँ भन्न थालिसके किरातहरूले बौद्धहरूले यहाँ त क्रिस्चियनहरूले मात्रै हिन्दू धर्ममाथि प्रहार गरे भन्ने पो सुनिन्छ कसले के भन्छन् भन्दा पनि तपाईँको चाहिँ नि यहाँ नेपालमा तपाईँको चाहिँ नि हिन्दूमा छन् कि बौद्धिस्ट पनि छन् इसाई पनि छन् अरू चाहिँ प्राकृतिक धर्म मान्ने पनि छन् कि तपाईँको चाहिँ विशुद्ध तपाईँको चाहिँ नि हिन्दू राज्य चाहिँ भारतमा किन गराउन सक्दैन मोदीले धर्म सापेक्ष तपाईँको चाहिँ नि राज्य किन बनाउन सक्दैन त्यत्रा राजा थिए भारतमा उनले त्यहाँ किन स्थापना नगरे तर नेपालमा के भन्छन् भने विश्वमै नेपालको पहिचान थियो भने हिन्दू राष्ट्रको पहिचान होइन अहिले त नेपालमा पहिचान त के भने यहाँबाट तपाईँको चाहिँ नि हात पाहुरा भएका जति पनि चाहिँ तपाईँको चाहिँ काम गर्ने तपाईँको चाहिँ श्रम शक्ति छ त्यो सबै विदेशमा बेचिने नेपालीको त यो छ नि परिचय नेपालका छोरी बेटीहरू चाहिँ अरब खाडिया लगेर बेसिया लगेर बिक्री गर्ने नेपालीको के परिचय कमी छ यहाँ नेपालीको परिचय पाउनलाई त चाहिँ हिन्दू राष्ट्र हिन्दू राजाले मात्रै गराउँछ नकारात्मक परिचय भयो नि त तपाईँले केही गलत परिचय त्यो त्यस कारणले भयो भने लामो समयदेखि यहाँ सामन्ती व्यवस्था रह्यो
त्यसले तपाईँ चाहिँ देशको विकास गर्न सकेन। राजाले देश बेचेको एउटा उदाहरण छ तपाईँसँग, नेताले देश बेच्यो भनेर जनताले दिएको उदाहरण है होइन। गण्डक बेचे, कोशी बेचे, टनकपुर बेचे, महाकाली बेचे, लिम्पियाधुरा बेचे, लिपुलेक बेचे, कालापानी बेचे नेताले। राष्ट्र प्रमुख को थियो त्यति बेला? राष्ट्र प्रमुखको के चल्थ्यो र? को थियो? राष्ट्र प्रमुख त 17 देखि 27 सम्म केही गर्न नसक्ने राजा किन खोजेको थियो फेरि? ल भन्नु। एउटा राष्ट्रिय एकताको प्रतीक जसले राष्ट्रै बचाउन सक्दैन। ल भन्नु। 9 सालमा कोशी बेच्दाखेरि कहाँसँग मिलिमत गरेर चाहिँ त्रिभुवन थिएनन् राष्ट्र प्रमुख। ल भन्नु। उनी सरकार प्रमुख थिएनन् त्रिभुवन। ल गण्डक सम्झौता कहाँले गर्यो भन्नु। त्यसको उद्घाटन गर्न नेहरूसित त्यहाँ उद्घाटन गर्ने को गएको थियो मलाई एकचोटि भन्नु त, यसो तपाईँलाई थाहा छ भने को गएको थियो? थाहा थिएन मलाई। गण्डक सम्झौता गर्न महेन्द्र गएको थियो यता, त्यो उद्घाटन गर्न विरोध गर्नु पर्दैन थियो। राजाहरूको नि के भयो भन्नुहुन्छ भने त्यो आफ्नो गद्दी तपाईँ चाहिँ जोगिनी शर्तमा उनीहरूको राष्ट्रिय। तर तपाईँहरूले लडेर ल्याएको गणतन्त्रको राष्ट्रपति एउटा प्रधानमन्त्री अमुक व्यक्तिको कार्यकर्ता भनेर तपाईँकै सहकर्मी दल नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले भने। प्रचण्डले राष्ट्रपति भन्दा त राजै ठिक, राजाहरूको सान मानको चर्चा गरे होइन। उनीहरूले के भन्छन् भन्ने भन्दा पनि मलाई सोध्नु नि। तपाईँका सहकर्मी हैनन् तिनीहरू? अहिले मुद्दा एउटै गठबन्धन होइन। होइन, गणतन्त्रको लागि प्रजातन्त्रको लागि जब हामी त लामो समय चाहिँ सहकर्मी हुन्, हाम्रा बिचमा मतभेद छन्। त राष्ट्र प्रमुखको भूमिका त तपाईँको चाहिँ प्रचण्डले के भने, शेरबहादुरले के भने भन्दा तपाईँले देख्नुभयो होइन? नेपालको राष्ट्र प्रमुख भनेको कार्यकारिणीले जे लान्छ त्यही सही गरेर पठाउने काम हो राष्ट्र प्रमुख। आलङ्कारिक राष्ट्रपतिको त्योभन्दा बढी हैसियत के हुन्छ? होइन होइन, तपाईँहरू बनाउने आलङ्कारिक राष्ट्रपति खोज्ने कार्यकारी होइन। राष्ट्र प्रमुखको तपाईँ चाहिँ संविधानको पालक होइन, संविधानको रक्षक होइन। अनि त्यही त कार्यकारी प्रमुखले पठाएको कुरो सिग्नेचर गर्ने उहाँको 83 जना सांसद गएर संसदको बैठक बोलाइनु पर्यो, संसद आह्वान गरिनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ ढोका लाएर हिँड्ने। अब यस्तो पौडी लिनुहुन्छ तपाईँ? ल भन्नु। भनेपछि कस्तो गणतन्त्र ल्याउनु भएछ त? कस्तो राष्ट्रपति ल्याउनु भएछ? अब त राजावादीले होइन होइन, त्यो सहदा तपाईँ चाहिँ अब रणबहादुर पनि त राजा थिए नेपालका भन्नु। राजतन्त्र छँदा कि यदि राजतन्त्र रहिहाले भए सायद त्यसपछिको पिठा कहता हुन्थे। त्यो कुरा व्यक्तिले के गर्यो भन्ने कुरा होइन नि। गणतन्त्र संस्था तपाईँ चाहिँ कसैले बक्सिस दिए होइन, भारतले दिएको भन्छ। नेपाल भनिदिन्छन् नै धर्मनिरपेक्षता गणतन्त्र। राजतन्त्र छँदा यहाँ नेपालकी जनतालाई दास नोकर बनाएर राज्य सत्तामा पर मारेकाहरूले भन्ने नै त्यही हो। तर तपाईँहरूले हिजो 12 बुँदे गरेर भारतको समर्थनमा गणतन्त्र ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, सङ्घीयता युरोपियनहरूको समर्थनमा ल्याउनु भयो, आज यो छ। अनि तिनै पूर्व 5 प्रधानमन्त्री तपाईँहरू संलग्न भएको गठबन्धनले विदेशी हस्तक्षेप वात्तै बढ्यो, अनिष्टको सङ्केत छ, परिवर्तन ध्वस्त पार्न थाले, केपीले यो व्यवस्था फाल्न थाले, विद्या र केपी मिलेर संविधान च्याते भनेर किन आरोप लाउनु? हिजो विदेशी हस्तक्षेप थिएन तपाईँहरूले गर्दा थियो, अनि आज चाहिँ कसरी देख्नुभयो? होइन त जुन बेला चाहिँ हस्तक्षेप बढ्छ त्यो नेपालमा विदेशीहरूको हस्तक्षेप बढ्यो भने जनताले भनेनन्। पूर्व प्रधानमन्त्रीहरू समेत, सर्वोच्चका चाहिँ पूर्व न्यायाधीशहरू समेत यो चाहिँ सीमित बहुदलीय व्यवस्था, यो गणतन्त्र, यो धर्मनिरपेक्षता सिद्धिने भयो भने जुन आवाज उठाए त्यो गलत कुरा हो। तर हिजो नहुने आफ्नो प्रतिकूल हुँदा देख्ने विदेशी हस्तक्षेप आफ्नो हिजो उनीहरूले सत्तामा बस्दाखेरि गल्ती कमजोरी गर्दाखेरि चाहिँ टनकपुर सम्झौता चाहिँ हामीले सङ्घर्ष गरे होइन। टनकपुर सम्झौता हुँदाखेरि महाकाली सन्धिको विरुद्धमा तपाईँ चाहिँ युद्ध चाहिँ पञ्चेहरूसित हामीले सहकारी गरे होइन। कीर्तिदेवी विषयलाई जुलुसमा लिएर हिँडेको हामी। तपाईँले अहिले पनि के बुझ्नुहोस् भने कार्यगत एकता भनेको जुन विषयमा कुरा मिल्छ यो तपाईसँग त मैले बुझेँ। तर यी 5 पूर्व प्रधानमन्त्री छन् नि, 5 दलको कुरा त होला, 5 पूर्व प्रधानमन्त्रीले भनेको कुरा छ नि विदेशी हस्तक्षेप बढ्यो, 12 बुँदे गर्दाखेरि नदेख्ने, आफ्नो जिउमा तपाईँको उखान अलिक धेरै भन्ने हुनाले मैले नि आज एउटा उखान टुक्का भने, आफ्नो जिउमा भैँसी नदेख्ने, अर्काको जिउमा जुम्रा देख्ने भन्छन् नि। आफूलाई पर्दा चाहिँ त्यो राष्ट्रियता भयो, आफूले सहयोग ल्याउँदा, अर्कोले गर्दाखेरि त्यो चाहिँ विदेशी हस्तक्षेप भयो भन्दा मिल्छ? हिजो जुन जुन बेलामा उनीहरू सत्तामा बसे बेला जे गल्ती कमजोरी गरे, बदमासी गरे, राष्ट्रघात गरे, त्यसका विरुद्धमा त राष्ट्रिय जनमोर्चा चुप लागेर बसे होइन। यो राष्ट्रिय जनमोर्चाको मात्रै होइन कि कुरो, अहिले त म गठबन्धनकै नेपाली होइन, नेपाली जनताले सङ्घर्ष गरेका छन्। त्यस कारणले उनीहरूसँग त हाम्रो चाहिँ सङ्घर्ष हो, एकता नि हो, फेरि सङ्घर्ष हो नि त।
अहिले शेरबहादुर नै सत्तामा जान्छन् भनेपछि यो ओलीको प्रतिगमनलाई पराजित गरेर शेरबहादुर सत्तामा जान्छन् भनेपछि ओली शेरबहादुरले जे गरे नि हामी चोलाएर बस्छौँ भनेपछि ओलीको विकल्पमा शेरबहादुर आएपछि जादुको छडीले छुमन्तर हुन्छ यो समस्या होइन। ओलीको विरुद्धमा शेरबहादुर ल्याउन पर्यो त ओलीले गरे नि यो काम बाध्यता छ मुलुकलाई त उहाँ रहे नि उनले त यो हामीले रहरले गरे हो। अनि प्रधानमन्त्री छान्ने अदालतले कि सांसदले? संसदले। किन अदालतमा जानुभएको छ हस्ताक्षर बोकेर? होइन संसद त पटक पटक खाइदिइसक्यो नि। संसद पुनर्स्थापना भयो भने त संसदबाट पैदा हुन्छ नि प्रधानमन्त्री, देख्नु भएन? अनि शेरबहादुरले प्रधानमन्त्री घोषणा गर्नु पर्यो भनेर निवेदन दिए होइन तपाईँहरूले? होइन होला, त्यहाँ चाहिँ बेग्ली कुरा। त्यो स्थिति के भयो? सबै मुद्दा अदालतमा कसका कारण? हेर्नुहोस् त तपाईँले ल्याएको गणतन्त्र आज होइन, जनताले थुथु गणतन्त्रको दोष हो यो। गणतन्त्रको दोष हो कि त्यो गणतन्त्रलाई चाहिँ उपयोग गरेर गर्नु नगर्नु संविधान विरोधी गणतन्त्र विरोधी तिनीहरूले गरेको खेल हो। भनेपछि पात्र खराब भन्ने तपाईँ पुग्नु? पात्र खराब हो, प्रणाली खराब होइन। प्रणाली आफै तपाईँ चाहिँ नि खराब होइन, प्रणालीलाई त चाहिँ त्यति हामीले लडेर ल्याएको प्रणाली हो। पात्रको कुरा गर्नु न, हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, पात्रको प्रवृत्ति फाल्न सकेका छैनौँ नि। त्यसको लागि लडाइँ भइरहेको छ। अब देशै फाल्न थाल्नुभयो भन्छन्, होइन सिक्किम बनाउन थाल्नुभयो भन्छन्। होइन, सिक्किम त अब ओली जस्ता सत्ताधारी भयो भने त जानी नै भयो नि। त्यही नजाओस् भनेरै नेपाललाई सिक्किम बनाउन हुन्न भन्ने पक्षसँग सहकारी हो। तर तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो वैदेशिक हस्तक्षेप भनेर जनताहरू गल्ल हाँसे, त्यति मात्रै होइन। हिजो कोमल ओलीले संसदमा बोल्या सुन्नुभयो नि? कोमल ओलीको पृष्ठभूमि तपाईँलाई राम्रैसँग थाहा छ। आज कोमल ओलीले एमालेमा आएर बहुदलीय जनवादको पाठ पढाउँदैछिन्। आज कोमल ओलीले संसदमा आएर तपाईँहरूलाई बाँदरसँग तुलना गरिन्, एउटा कविता सुनाइन्। केपी ओलीले काम गर्न खोज्दैछन्, यति बेला सहयोग गर्नुपर्छ, देशलाई समृद्धिमा लग्न सहयोग गर्नुपर्नेमा बाँदर प्रवृत्ति भए हाम्रा दलका नेताहरू दलहरू। आफूले घर पनि बनाउन सक्दैनन्, अर्काको घर पनि रहन दिँदैनन्, भत्काए, बर्बादै बनाए। यो कोरोनाको बेलामा कोरोनासँग लड्ने खै उनीहरूले विज्ञप्ति निकाल्या, खोप भएन भनेर खोइ विज्ञप्ति निकाल्या, पहिरो बाढी पहिरोमा पीडित भएकाहरूको विज्ञप्ति निकाल्या, खोइ केपी ओलीले सहयोग गरे, खोइ यिनीहरू बाँदर हुन् भनेर कोमल ओलीले संसदको रोस्टमबाट भनिन्। अब के भन्नुहुन्छ? होइन, केही कुरा उनले पञ्चायती व्यवस्था विरोधमा गाना गाउँदै हिँड्दाखेरि हामीले त्यति भने हामी फाँसीमा झुडिनु पर्थ्यो। कमसेकम तिनलाई त्यति भन्ने चाहिँ व्यवस्था त हामीले ल्याइदिउँ नि, त्यति भन्ने अधिकार। त्यसो हुनाले हामीले लडेर ल्याएको तपाईँ चाहिँ प्रजातान्त्रिक व्यवस्थामा उनले पनि त्यो उपयोग गरिन्छन्, त्यति त भन्न पाइन् नि। उनले राष्ट्रिय पञ्चायत हुँदाखेरि त्यहाँभित्र गएर सत्ताधारीहरूलाई अथवा प्रतिपक्षलाई त्यस्तो गर्न पाइने व्यवस्था थियो। त्यसो हुनाले तर राष्ट्रिय पञ्चायतकै बेलामा उदाहरणका लागि पद्मरत्न तुलाधर जस्ता जनपक्षीय उम्मेदवारहरू धेरै थिए। त्यहाँ मैले उहाँको नाम ल्याएँ। उहाँहरूले संसदमा कुर्ली कुर्ली पञ्चायतको संसदभित्र कुर्ली कुर्ली गणतन्त्रको के अरे बहुदलको माग त गरे हो नि, गणतन्त्र होइन बहुदलको। त्यो अवस्था त दिएको थियो नि पञ्चायतले पनि, दिया होइन जनपक्षीय उम्मेदवारलाई? होइन, सीमित मात्रमा थियो, तर बोल्न त पाइएको थियो। होइन, सीमित मात्रै थियो। मुख्य कुरा त पञ्चायती व्यवस्थाले त जनताको चाहिँ बोल्ने लेख्ने सभा सङ्गठन गर्ने पार्टी खोल्ने सम्पूर्ण प्रजातान्त्रिक अधिकार त खतमै पारेको थियो। म त पञ्चायतसितै लडेर आएको नि त, 30 वर्ष त्यसमा थिएन नि अधिकार। तर कोमल ओलीले पाठ पढाउने ठाउँमा हेर्नुहोस् त, कमल ओलीले त्यति फाइदा त पाइन् नि। उनकै राजाका पालामा चाहिँ हामी चाहिँ अब राजाको शान्तिपूर्ण विरोध गरे बेला हामी चाहिँ अब नेल ठोकेर चाहिँ अब झेलखाना बस्नु पऱ्यो। अब झेलखानभित्र बसेका मान्छेलाई चाहिँ हात गडी लगाएर राति भाग्छ भने त त्यस्तो त छैन नि। अहिले कमल ओलीलाई त्यति भन्ने त्यो सुविधा, त्यो हक अधिकार कसले ल्याइदिए? उनले ल्याएकी हुन्थ्यो। जसले ल्याइदिए तिनीपट्टि त उनी चाहिँ बाँदर भने त्यही त त्यस कारणले खोलो तर्यो लौरो बिर्स्यो। अब यस्ता मान्छेहरू भइरहन्छन् समाजमा। अब तपाईँले गठबन्धन बनाउनु भएको छ, चुनावसम्मै कार्यगत एकता गर्ने भन्ने कुरा गरिरहनु भएको छ। माधव नेपालहरू फेरि केपी ओलीसँग वार्ता गर्न थालिसके, 23 जनाको हस्ताक्षर फिर्ता लिने हुन् कि भन्ने आशंका बढ्न थाल्यो। हिजो बेलुकादेखि उनीहरूको कार्यदल पनि बिउतेर वार्ता हुँदैछ। अब केपी र माधवको भेटघाट हुँदैछ। उनीहरूले हस्ताक्षर ल्याए भने, फिर्ता ल्याए भने 28 गतेसम्म अदालतले समय दिएको छ, 28 गते सुनवाई हुन्छ। त्यस अगावै फिर्ता ल्याए भने त शेरबहादुर देउवालाई एकपटक तपाईँले फेरि जोकर बनाउनु भयो नि त, होइन? होइन, अब यो कसलाई जोकर बनाउने, कसलाई चाहिँ हिरो बनाउने भन्ने कुरा चाहिँ केही व्यक्ति विशेषको कुरा होइन। यो राष्ट्रको अस्तित्वसँग, राष्ट्रको तपाईँ 62-63 सालको आन्दोलनको उपलब्धिसँग जोडिएको कुरा हो। तपाईँले भन्नै परेन नि,
ओली बेगरको त म चाहिँ नेकपा एक ठिक भएर चाहिँ सरकार चलाउनुपर्छ भने त हामीले नि भनिरहेका छौँ अहिले पनि, तपाईँले भन्ने कुरा होइन नि। तर ओलीलाई मानेर माधव नेपालहरू गए भने यो आकाश खस्यो भने यो घर के हुन्छ त्यो अन्दाजी कुरा नगर्नु न। उनीलाई जान त्यसो कन्भिन्स भएर गयो भने त अब त्यो गठबन्धन त अधिकारको कुरा हो। गठबन्धन टुट्यो होइन, राजा मरेर रजाइ र काजी मरेर कजाइ बन्द हुन्छ र? माधव नेपाल ओलीका चाहिँ पिछा परेर तपाईँको चाहिने हाम्रो सिद्धान्त, हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष सबै टुङ्गिन्छ। गठबन्धन जारी रहन्छ किन रहन्न? अनि सङ्ख्या पुग्दैन संसदमा? होइन, सङ्ख्या पुग्दैन भन्ने कुरा होइन नि। पञ्चायत व्यवस्थाका विरुद्धमा चाहिँ सबै जनता एकैचोटि बाटा निस्किपछि र हामी निस्किएको। त्यसको हुनाले चाहिँ हाम्रो सिद्धान्त, हाम्रो नीति, तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता जोगाउने कुरा, 62-63 सालको आन्दोलनको उपलब्धिहरूलाई जोगाउने कुरा, त्यो त हामी चाहिँ त्यो आन्दोलनमा सामेल भएका को भाग्छन्, को कहाँ जान्छन्, अब त्यति बेला गर्ने कुरा हो। अब अहिले तपाईँको चाहिँ नि ओलीसँग चाहिँ नेकपाभित्रका मान्छेहरूले चलेको वार्तालाई अन्दाज गरेर के हुन्छ कसो त्यो भन्ने कुरा होइन नि। भोलि उनीहरू चाहिँ हामीले त तपाईँको चाहिँ वाम मोर्चा अहिले पनि फुट्नु हुँदैन। अहिले पनि हामीले चाहिँ सकेसम्म चाहिँ वाम मोर्चाकै सरकार बन्नुपर्छ त हाम्रो त नीति नै छैन। त्यो पचेन, हाम्रो समर्थन पचेन, त्यसलाई चाहिँ लथालिङ्ग पारियो, भताबिङ्ग पारियो। त्यसो भएको हुनाले यदि उनीहरू मिलेर सरकारै चलाउँछन्, सरकारै बनाउँछन् भने पनि हाम्रो त्यो आपत्ति त होइन। अनि उनीहरू मिलेपछि फेरि यो व्यवस्थामाथि खतरा हुँदैन? होइन, माधवजी जाने बित्तिकै तपाईँको चाहिँ प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन सबै सिद्धिन्छ। अरूले खास छैन। कहिलेसम्म गर्ने आन्दोलन? हेर्नुहोस् त, तपाईँको यो एक पुस्ता त आन्दोलनबाटै सकिन थालिसक्यो। होइन, तपाईँको चाहिँ नि कैयौँ समय लाग्न सक्छ। त्यो रातारात परिवर्तन भयो, राणा शासन रातारात गयो, दास व्यवस्था रातारात गयो, सती प्रथा रातारात गयो। ल मलाई भन्नु त, भनेपछि गणतन्त्र त आएकै रहेन रहेछ त, अझै लड्नुपर्ने रहेछ व्यवस्थामा? होइन, गणतन्त्र आएछ। तपाईँ चाहिँ फ्रान्समा कतिचोटि गणतन्त्र सिद्ध्याए थाहा छ तपाईँलाई? भनिदिउँ, भन्नुहोस् त। 5 पटक गणतन्त्र बिउँथ्यो, 5 पटक। अब त्यहाँ संस्थागत भयो। बेलायतमा तपाईँ कतिचोटि लड्न पर्यो? बेलायत संस्था आयो, फेरि फर्केर यहाँ पनि आउनु सक्छ? होइन, त्यहाँ नाम मात्रको आयो। यहाँ पनि नाम मात्रकै खोजिरहेको होइन, तपाईँको चाहिँ यहाँ अब कुनै प्रकारको चाहिँ राजतन्त्रको आवश्यकता यहाँ छैन। अनि बाबुराम भट्टराईले भनेको त्यो अनिष्टको सङ्केत चाहिँ के थियो? तपाईँको गठबन्धनमा छलफल हुन्छ होला नि? होइन, हाम्रो त्यसबारेमा त म त अब चाहिँ गठबन्धनमा त्यो छलफल भएन। बाबुरामले गरेको सङ्केत पनि मलाई के लाग्छ भने तपाईँको चाहिँ 62-63 सालको आन्दोलनका उपलब्धि स्वाहा हुँदैछन्। विदेशीहरू चाहिँ चलखेल नाङ्गो रूपमा बढिरहेछ। त्यस कारणले सचेत हुनुपर्छ नेपाली। के राज संस्था आउने सङ्केत पा हुन् बाबुरामले? राज संस्था फर्किँदैछ भन्ने सङ्केत पा होइन? उत्तर प्रदेशको मुख्यमन्त्रीले तपाईँ ठाउँ ठाउँमा नेपालमा राजतन्त्र चाहिन्छ उहाँ भाषण गरेको तपाईँले सुन्नु आएन? भनेपछि पहिला काङ्ग्रेस आएको सरकार हुँदा गणतन्त्र ल्याइदियो, मोदीको सरकार हुँदा राजतन्त्र ल्याइदिन्छन्, के ठुलो कुरो भएर भन्नु थाले त? होइन, के तन्त्र ल्याउने भन्ने त हाम्रो कुरा न हो। भारतले ठेका ल्याएछ। अनि केपी ओलीले किन यति दोष लाउनु भयो, किन यति आरोप लाउनु भयो? राज संस्था ल्याउन थाले, होइन गणतन्त्र फाल्न? केपी ओलीसित मेरो जस्तो व्यक्तिगत सम्बन्ध त तपाईँले चिन्नु भएन हो न? केपी ओलीले त्यस्तो मान्छेलाई नै आज मैले सार्वजनिक रूपले विरोध गर्नु परिरहेको छ। त्यो नीतिका कारणले, व्यवहारका कारणले। एउटा कुरा त मिल्छ नि केपी ओलीसँग? तपाईँ के मिल्छ? संहिताको तपाईँ विरोधी। केपी ओलीले गत साल मात्रै सङ्घ प्रदेश भनेको सङ्घको एउटा युनिट हो भनेर बोल्नुभयो। उहाँकै विश्वासपात्र महेश बस्नेतले त केन्द्रीय कमिटीको बैठकमा संहिता र धर्मनिरपेक्षताको बारेमा अब बहस गरौँ है भनेर उहाँले प्रस्तावै राख्नुभयो भने केपी ओलीकै भनाइ यो भन्न सक्छन् कि अब केपी ओलीले संहिता फाल्दा तपाईँलाई खुसी लाग्दैन? यदि साँच्चीकै फाल्नला हुन् भने? यसो केपी ओलीले तपाईँ चाहिँ संहिता फाल्नै सक्दैन। केपी ओलीले ल्याएको र संहिता। अनि राज संस्था फाल्न सक्ने, धर्मनिरपेक्षता फाल्न सक्ने होइन? केपी ओलीले किन सक्दैन भने नि तपाईँको चाहिँ नि केपी ओली चाहिँ मात्रै होइन, त्यति बेलाका एमाले काङ्ग्रेसहरूलाई शक्ति राष्ट्रले भिटो प्रयोग नगरेको भए संहिता यिनले बोक्ने जो थिएन। अहिले यिनलाई भालुको कञ्चट भएको छ, मैले बुझेको छु नि। बरु यसो भन्नु न, राष्ट्रिय जनमोर्चा कति दूरदर्शी पार्टी रहेछ हो। उति बेलै यो मुलुक फेरि अहिले तपाईँले प्रश्न गर्ने के भन्नुभयो? तपाईँ संहिता विरोधी भन्नु। संहिता त एउटा प्रणाली हो, नेपालमा हुन्न संहिता भने हो।
अमेरिकामा तर बाहिर त के छ चित्रबहादुर केसी संहिता विरोधी भन्ने तपाईँको परिचय होइन। राष्ट्रिय जनमोर्चाको नीति हो त्यो, हाम्रो पार्टीको नीति मैले बोकेर हिँडेको। चित्रबहादुरलाई अहिले देवत्वकरण गरेका छन् मान्छेहरूले। तर मान्छेले एउटा अचम्म मान्छन् के, कमल थापाले राज संस्थाको कुरा गर्छन्, भोटै पान्नन्। चित्रबहादुर केसीले संहिताको विरोधीको कुरा गर्छन्, नेपालमा संहिताको विरोध गर्छन्, चित्रबहादुरले भोट दिन्नन्। राज संस्थाको कुरा गर्छन्, राज संस्थाको कुरा गर्ने कमल थापालाई भोट दिन्नन्। कस्तो विचल्ली छ हेर्नु तपाईहरुको। त्यो प्रश्न पनि गलत प्रश्न हो। नेपाली जनताले चाहिँ भोट नदिइकन चित्रबहादुर 3 चोटि सांसद कसरी भयो? कसैले बनाइदियो यहाँ? त्यो कुरा पनि गलत हो। तर सत्तामा पुग्ने गरी होइन बहुमत त दिन्न नि तपाईको विचार। होइन, त्यो दिने चाहिँ त्यो जनताको चेतना, यहाँको परिस्थिति, बाह्य शक्तिहरूको चलखेल धेरै कुरासँग जोडिएछ नि, होइन? जनताले कति भोट दिए कति दिएनन् भन्ने हिसाब किताब गर्नुभन्दा पनि अब जनताले त्यस्तो सबै बुझ्ने भए त पटक पटक धोका दिएका, पटक पटक चाहिँ अब विश्वासघात गरेकालाई बारम्बार फेरि चाहिँ किन पठाउँदै टिको लाएर। त्यसो हुनाले अब मैले धेरैचोटि मिडियामा भन्ने गरेको छु, कुनै देशको विकास हुनलाई, परिवर्तन हुनलाई त्यो देशका जनतामा पनि तपाईँको चाहिँ नि अब पहिलो शर्त हो के ठिक हो के बेठिक हो भन्ने छुट्याउन सक्ने जनमत हामीले तयार गर्न नेपालमा सकिरहेका छैनौँ। भनेपछि अब संहिता एमालेमा बहस हुन थाल्यो, यिनीहरूले भिटो प्रयोग गरेर ल्याए हुनाले यो फाल्न सक्दैनन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? होइन, ठुला पार्टीहरूले तपाईँको चाहिँ सक्दैनन्। संहिता चाहिँ हटाउनलाई नेपाली जनता जसरी पञ्चायत फाल्न चाहिँ नेपाली जनता सडकमा आउनु परेको थियो, गणतन्त्र ल्याउँदा सडकमा आउनु परेको थियो, एकखेप नेपाली जनता फेरि पनि तपाईँको चाहिँ सडकमा नआइकन संहिता फाल्न सक्दै राष्ट्रहरूले दिन्न। अझै गणतन्त्र चाहिँ फाल्छन् कि फाल्दैनन् केपी ओलीले? तपाईँले आरोप त लाउनु भयो नि गणतन्त्र र धर्मनिरपेक्षता। होइन, केपीको जुन खालको चाहिँ गतिविधि छ नि, क्रियाकलाप, यो क्रियाकलापले तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ गणतन्त्रमाथि खतरा भएरै हामी चाहिँ गणतन्त्र पक्षधरसँग सहकारी गरेको। भनेपछि माधव नेपाल उता गएपछि जोगिन्छ गणतन्त्र? अब माधव नेपाल उता गए भने होइन, उता गएर तपाईँको चाहिँ गणतन्त्र सिद्ध्याउनु पर्छ भन्ने त माधवको नेपालको त होइन नि नीति त। ल ठिक छ, त्यसो भए म एमालेकै नीति होइन नि, केपीको मात्रै? एमाले भित्रका केही मान्छेहरूको सत्ता स्वार्थको लागि केपीको मात्रै? केपी मात्रै एकजना नि नभनौँ, केपीका वरिपरि बन्ने जस्ता। तपाईँसँग अर्को एउटा विषय गर्न मन थियो, अलिकति लामो होला जस्तो लाग्यो, भन्नु न। पाउनु है, त्योभन्दा अगाडि त्यो विषयमा म छसो छुन्छु तपाईँसँग। जस्तो राष्ट्रिय जनमोर्चा सङ्घमा केन्द्रमा कहिले पनि सत्ताको लागि काहीँ कतै अगाडि बढेको, सत्ताको फोरी खेलमा लाग्यो हामीले कहिले पनि देखेनौँ। खैर एकपटक तपाईँ केपी ओलीको उप प्रधानमन्त्री बन्नुभयो, त्यो तपाईँले भनिसक्नु भएको छ, त्यो विषयमा बारम्बार भन्नुभएको छ। तर गण्डकी प्रदेशमा तपाईँहरूले बडो वितण्डा गर्नुभयो, बडो चाहिने एउटा अचम्म देखाइदिनु भयो क्या मान्छेलाई। सत्ताको केन्द्रबिन्दुमा कहिले भए जस्तो पनि, हुन त सरकारमा जानु भएन, मुख्यमन्त्री ढाल्ने र फाल्नेमा राख्नेमा तपाईँहरू बहुत महत्त्वपूर्ण भूमिकामा देखिनुभयो। किन त्यसो गर्नुभयो त्यहाँ? किन त्यति गरेर प्रदेश सरकारमा त्यहाँको तपाईँको चाहिँ केन्द्रको प्रतिगामी सरकारलाई, होइन, प्रतिगमनकारीलाई मद्दत गर्ने तपाईँको चाहिँ प्रदेशको सरकारलाई ढालेपछि अरू पार्टी भए त सत्ताको लागि लुछाचुडी गर्थे, जान्थे। त्यस हुनाले तपाईँले के पाठ पढ्नुहोस् भने राष्ट्रिय जनमोर्चा तपाईँको चाहिँ सत्ता र शक्तिको लागि त्यो फोहोरी खेलमा सामेल हुँदैन। यो केन्द्रको जुन प्रतिगमन छ, ओलीजीको प्रतिगमन, तलका चाहिँ प्रदेशका तपाईँको चाहिँ ती मुख्यमन्त्रीहरू, त्यो प्रदेश सरकार पनि यो ओलीजीको यो प्रतिगमनको मतियार हुनु उनीहरू। त्यसो भएर हाम्रो पार्टीले पुस 5 गते ओली यो नेकपालाई दिएको समर्थन फिर्ता गरिसकेपछि, ओलीजीको यो प्रतिगमन हो भनेर ठहर गरिसकेपछि यो प्रतिगमनका मतियारहरू, प्रदेशका प्रतिगमनका मतियारहरूलाई पनि हामीले चाहिँ नि हटाउनुपर्छ। तर आफ्नै पार्टीभित्रको कचिङ्गल हेर्नुहोस् त, 2 जना सांसद के साँच्चीकै खिमविक्रम साई बिरामी हुनुभएको थियो के थियो तपाईँहरूले समेत भेट्न पाउनु भएन। कृष्ण थापालाई कारबाही गरेर संसदबाट हटाउनु भयो, सर्वोच्चले पुनर्बहाली गरिदियो, फेरि भ्याकेट जारी गर्नुभयो, तपाईँहरूले दिनुभयो भ्याकेट निवेदन। उहाँले पैसा खाएको भनेर आरोप लाउनुभयो तपाईँहरूले, तपाईँहरूमाथि उल्टो चित्रबहादुरले पैसा खाएको भनेर उहाँले भन्नुभयो। एउटा निष्ठावान पार्टी, निष्ठावान नेताको बिचमा हिलो छ्यापाछ्यापले के सन्देश जान्छ हेर्नुहोस् त, के थियो त्यो चाहिँ सबभन्दा चाहिँ अब संसदीय व्यवस्थामा पार्टीले सांसद बनाएपछि पार्टीको हुइप नमान्ने मान्छे खराब हो कि त्यो चाहिँ पार्टीको हुइप नमानेर, अनुशासन नमानेर अब
पार्टीले तपाईँ चाहिँ कारबाही गरिसकेपछि कारबाहीमा परेका मान्छेले के बगवास गर्दै हिँड्छ भन्ने त्यो कुरालाई आधार बनाउने पैसा कसले खाएको? तपाईँले खाएको कि उहाँले खाएको? यो संसदीय व्यवस्थाको प्रवृत्ति हो। पार्टी सत्ता र शक्तिको लागि पार्टीको निर्देशन नमान्ने। अब अहिले पनि तपाईँ चाहिँ ठाउँ ठाउँमा मन्त्रीहरूको व्यापार भइरहेको छ, सांसदहरूको तपाईँ चाहिँ किनबेच भइरहेको छ। तपाईँकै सांसद पनि किनिदिए है? होइन, मैले किनिए भने होइन, बाहिर त्यसरी यो बाहिर त तपाईँ कतिपय बहुराष्ट्रिय कम्पनीहरूको विज्ञापनले चलेका मिडियाहरू छन् नि, उनले भए नभए कुरा गर्छन्। मैले त्यसो खण्डन गरिसकेँ बागलुङ चाहिँ टिभीबाट। तपाईँ त्यो प्रवृत्तिको मैले कुरा गरेँ। किन थापाले पैसा खायो चित्रबाबुले भने चाहिँ बहुराष्ट्रिय कम्पनीको विज्ञापनबाट चलेका मिडिया छैन, उनले त्यसो गर्छन् नि। तर उनलाई 77 जिल्लामा तपाईँले कस्तो रमिता देखाइदिनु भयो। एउटा निष्ठावान पार्टी, निष्ठावान नेता, तपाईँहरूमाथि एउटा मान्छेको एउटा विश्वास थियो, कस्तो विश्वासघात भयो। होइन, प्रतिगमनसित लडेर प्रतिगमनका मतियारहरूलाई फालेको विश्वासघात भयो। अनि पार्टीको निर्णय पार्टीले सांसद बनाउनु पर्ने, पार्टीको निर्देशनलाई उल्लङ्घन गर्ने, अनुशासनहीनलाई कारबाही गरेको चाहिँ विश्वासघात भयो। अनि एकचोटि के कुरा बुझ्नुभयो त? अनि सर्वोच्चले त उहाँलाई कारबाही फुकुवा गरेर त फेरि भ्याकेट गरी थिलो पारी उहाँमाथि कति प्रहार गरे हो त। एउटा व्यक्ति चाहिँ सांसद हुने कुरा चाहिँ त्यो पार्टीको चाहिँ अब नीति निर्देशन हुन्छ कि तपाईँ चाहिँ न्यायपालिकाको? उहाँले भन्नुभयो त काङ्ग्रेसले यति दुःख दिएछ, काङ्ग्रेसलाई म समर्थन गर्न सक्दैन भन्नु। होइन, काङ्ग्रेसबाट म जति पीडित चाहिँ किन थाहा होला नि। त्यस कारणले उनले त्यो पाठ पढाउनै परेन नि। अहिले कहाँ हुनुहुन्छ? तपाईँको पार्टीमा हुनुहुन्छ कि उहाँ पार्टीमा? होइन, हामीले त पार्टीबाट त कारबाही गरिसक्यौँ। साधारण सदस्यबाटै निकालिदिनु भयो? होइन, साधारण सदस्य छन्। सक्रिय हुनुहुन्छ पार्टीमा अहिले? होइन, छैनन्। उनी त अहिले पनि त्यो पद पार्टीले नदिए पनि चाहिँ सर्वोच्चले दिलाइन्छ उहाँ हिँडिरहेको। अनि उहाँ अर्को पार्टीमा प्रवेश गरेर ठुलै नेता हुनु होला नि, त्यो त उनको अधिकार हो नि। हाम्रो पार्टीहरू निस्केर गएर कति कहाँ गएर नेता भयो। बागलुङमा कमजोर हुनुहुने भयो नि त तपाईँ? बागलुङ त तपाईँहरूको कमजोर हुने भयो नि त अब क्षेत्र। यसो तपाईँ चाहिँ नि अब एउटा व्यक्तिले पार्टीको अनुशासन उल्लङ्घन गरेका कारणले तपाईँ चाहिँ कमजोर हुने कुरा आउँछ र? अनि चाहिँ गर्व छ तपाईँहरूले उहाँलाई पार्टीबाट निकाल्नु? होइन, गर्व छैन, दुःख छ। हामीले तपाईँ चाहिँ सानैदेखि पार्टीमा ल्याएर सिकाएर जनतालाई लाएर यो मान्छे राम्रो छ, इमान्दार छ, पार्टीको निर्देशन मान्छ, निर्णय मान्छ, यसलाई भोट हाल भनेर चाहिँ हामीले जनतालाई त्यो भनेर जिताउने। अनि यहाँ आएपछि तपाईँ चाहिँ प्रतिगमनको मतियार हुने, प्रतिगमनलाई चाहिँ ज्यान गए पनि मैले छाड्दिनँ भन्ने कि जसले सांसद बनाएको त्यो पार्टीको चाहिँ निर्देशन मान्ने। अब समय त अलिकति लामै भयो। तपाईँ त्यही ठाउँको त्यही क्षेत्रको भावनाले कालीगण्डकी तिनाउ डाइभर्सनको अलिकति विवाद बाहिर आइरहेको छ। खासमा कालीगण्डकी तिनाउ डाइभर्सन विरोध गर्नुपर्ने राष्ट्रघाती नै हो, अथवा त्यो कालीगण्डकी डाइभर्सन गर्दाखेरि रूपन्देही र कपिलवस्तुका किसानहरूले सिँचाइको सुविधा पाउँथे र तिनीहरूलाई राहत हुन्थ्यो। के लाग्छ तपाईँलाई यो? होइन, कोशीबाट पनि नेपाली जनताले धेरै राहत पाउँथे, गण्डकीबाट पाउँथे, अप्पर कर्णालीबाट पाउँथे। होइन, त्यस्ता नेपालका जलस्रोतका कुरा गर्नुहुन्छ भने अर्को चाहिँ अन्तर्वार्ता गरौँला कुरा। तर त्यो चाहिँ कालीगण्डकीको डाइभर्सनको बारेमा, कालीगण्डकीबाट सिँचाइ हुने, कालीगण्डकीको त म चाहिँ ऐतिहासिक धार्मिक सबै महत्त्वको हिसाबले त्यो चाहिँ निर्णय बेठिक छ, त्यो गलत छ भनेर पार्टी बोलिसकेको छ। त्यस कारणले त्यस सम्बन्धमा चाहिँ नि छुट्टै चाहिँ लामै समय चाहिँ अर्को कुनै समयमा गरौँला। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण आफ्नो पार्टीभित्रको बारेमा, देशको समसामयिक बारेमा, अझै ऐतिहासिक पृष्ठभूमिका कुराहरू पनि खोतलेर आम दर्शकलाई, आम जनतालाई सुसूचित पारिदिनु भयो। बुटोलमा बस्नुहुन्छ, प्रायः धेरै जसो बुटोलमा हुनुहुन्छ, यहाँको बेला मौका छोपियो, यसको लागि तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद। धन्यवाद। समसामयिक विषयमा अहिले उठेका देशका जल्दबल्द विषयमा मलाई चाहिँ पार्टीको विचार राख्ने अवसर दिनुभयो। तपाईँलाई र स्वयं एभरेस्ट टिभी परिवारलाई धेरै धेरै धन्यवाद। र मेरा विचारहरू कतिलाई मन पर्ला नपर्ला, जे भए पनि तपाईँले मेरो विचार, पार्टीको विचार जनताको बिचमा लैजाने अवसर जुटाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।